So hey guys, welcome back to our channel Dev Community Nepal. So in this video we will see about the Bootstrap. Bootstrap भनेको के हो हैन, Bootstrap को युज गरेर हामीले अब कसरी चाहिँ वेबसाइटहरु डेभलप गर्न सक्छौं, कसरी वेबसाइटहरुलाई मेन्टेन गर्न सक्छौं हैन, यो सबै कुराहरु हेर्नेछौं। ड्युरिङ दिस भिडियो हामी चाहिँ अब व्हाट इज Bootstrap हेर्नेछौं है। लाइकवाइज हाउ डज Bootstrap वर्क हैन, Bootstrap को चाहिँ अब कसरी काम गर्छ हैन, र व्हाई शुड वी युज द Bootstrap। Bootstrap को साथसाथै अरु पनि धेरै फ्रेमवर्क्सहरु छ हैन, त्यो फ्रेमवर्कहरु चाहिँ युज नगरेर हामी Bootstrap चाहिँ किन युज गर्ने भन्ने कुराहरु चाहिँ हामी यस भिडियोमा हेर्नेछौं। र इन दिस भिडियो हामी चाहिँ एउटा प्रोजेक्ट बनाउने छौं Bootstrap को युज गरेर हैन, र म एसईओ को कुराहरु पनि गर्ने छु। र Bootstrap मा चाहिँ अब एसईओ हरु कसरी इन्क्लुड गर्न सकिन्छ हैन, यो सबै कुराहरु गर्ने छौं। र होस्टिङ, एउटा फ्री होस्टिङ जसलाई गिटहब मा चाहिँ कसरी हामी फ्री होस्टिङ गरेर चाहिँ हामी Bootstrap बाट बनेको वेबसाइटहरुलाई चाहिँ होस्ट गर्न सक्छौं भन्ने कुराहरु चाहिँ यो ट्युटोरियलमा म हजुरहरुलाई भन्ने छु। सो लेट्स स्टार्ट। सो फर्स्ट अफ अल लेट्स सी व्हाट इज Bootstrap है। Bootstrap इज द वर्ल्ड मोस्ट फेमस पपुलर फ्रन्ट एन्ड ओपन सोर्स टूलकिट featuring SaaS variables and mixed skins, responsive grid systems, extensive pre-built components, and powerful JavaScript plugins. So Bootstrap भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यो पपुलर फ्रन्ट एन्ड ओपन सोर्स टुलकिट हो। भनेको मतलब चाहिँ जो हामीले अब HTML CSS JavaScript छ नि, यिनीहरुको फ्रन्ट एन्ड को चाहिँ एउटा फ्रेमवर्क हो के। यसले चाहिँ अलरेडी के गरेछ भन्दाखेरि चाहिँ डिफरेन्ट क्लासहरु हैन, डिफरेन्ट आइडियाहरु र डिफरेन्ट कम्पोनेन्टहरु चाहिँ बनाएर युजिङ द HTML CSS र JavaScript युज गरेर चाहिँ यसले चाहिँ डिफरेन्ट कम्पोनेन्ट्सहरु चाहिँ बनाएर राखेको छ। र चाहिँ वर्ल्डको सबैभन्दा पपुलर फ्रेमवर्क हो है HTML CSS र JavaScript को चाहिँ। र यसले चाहिँ SaaS भेरिएबल्स एन्ड मिक्स स्किन्सलाई चाहिँ फिचर्स गर्छ है। त्यसले रेस्पोन्सिभ ग्रिड सिस्टम कुराहरु छ, फ्लेक्सबक्स को कुराहरु छ। यदि हजुरहरुले चाहिँ वेब डेभलपमेन्ट गर्नु भएको छ भने चाहिँ हजुरहरुलाई थाहा होला है, एउटा मेन्टेनेबल र क्लीन शीट बनाउन लागि चाहिँ हामीलाई CSS चाहिँ अलि हार्ड छ है, CSS अलि हार्ड छ कम्प्यारिजन टु JavaScript एन्ड अदर प्रोग्रामिङ ल्याङ्ग्वेज। सो यो सबै कुराहरुलाई चाहिँ हेरेर चाहिँ Bootstrapले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ सबै फाइलहरुलाई चाहिँ इन्क्लुड गरेको छ र डिफरेन्ट क्लासहरु चाहिँ यसले इनबिल्ट क्लासहरु चाहिँ बनाएको छ। सो यो चाहिँ एउटा फुल्ली रेस्पोन्सिभ हो है। हामीले एउटा कुनै पनि कम्पोनेन्ट जस्तै न्यापबार युज गरिसकेपछि चाहिँ द्याट विल बी रेस्पोन्सिभ इन अल द डिभाइसेस है। यदि हामीले त्यसलाई ल्यापटपमा हेर्दाखेरि पनि त्यो रेस्पोन्सिभ हुन्छ। हामीले एक्सटर्नल केही पनि गर्नु पर्दैन कि यसमा। हामीले यसमा गर्नुपर्ने भनेको चाहिँ अब कलर चेन्जहरु गर्न सक्छौं हैन। अब हाम्रो डिफरेन्ट कम्पोनेन्ट युजहरु चाहिँ युज गरेर चाहिँ हामी चाहिँ यसलाई बनाउन सक्छौं। सिमिलरली नाउ लेट्स सी व्हाट इज Bootstrap 5। सो है Bootstrap को चाहिँ डिफरेन्ट भर्जनहरु छ। Bootstrap 3, Bootstrap Pro, Bootstrap 5 है। सो Bootstrap 5 is the newest version of Bootstrap, which is the most popular HTML, CSS and JavaScript framework for creating responsive mobile first websites. So Bootstrap 5 चाहिँ के हो भन्दाखेरि चाहिँ Bootstrap को चाहिँ सबैभन्दा अहिलेको लेटेस्ट भर्जन हो हैन, र यसमा चाहिँ डिफरेन्ट कुराहरुमा चाहिँ चेन्ज गरेको छ, बगहरु पनि फिक्स गरेको छ है। So the main difference between the Bootstrap 5 and the Bootstrap 3 and 4 is that Bootstrap 5 has switched to JavaScript instead of jQuery. सो इन द Bootstrap 3 and 4 भर्जन त्यसमा चाहिँ jQuery युज गरेर चाहिँ यो फ्रेमवर्क चाहिँ काम गर्थ्यो भने अब चाहिँ यसले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ Bootstrap 5 मा चाहिँ यो स्विच भएको छ है। यसले चाहिँ अब JavaScript लाई चाहिँ एज अ फ्रन्ट एन्ड मा चाहिँ JavaScript लाई चाहिँ युज गर्ने भएको छ इन्स्टेड अफ jQuery। पहिला चाहिँ 3 र 4 मा चाहिँ jQuery युज हुन्थ्यो, बट अहिले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ JavaScript को चाहिँ युज गरेर चाहिँ Bootstrap 5 चाहिँ आएको छ। सो नाउ लेट्स सी वाइ Bootstrap है। Bootstrap नै किन युज गर्ने त भन्दाखेरि चाहिँ अब एज अ वेब डेभलपर हजुरहरुले कुनै पनि कम्पनी या कुनै पनि स्टार्टअपहरुमा गएर चाहिँ काम गर्नुभयो भने चाहिँ धेरै हाई चान्स छ कि त्यो त्यहाँ भएको सिस्टमहरु हैन, त्यहाँ भएको वेबसाइटहरु पनि Bootstrap बाट नै बनेको हुन सक्छ। किनकि Bootstrap यति धेरै फेमस छ कि हैन, Bootstrap को अलमोस्ट धेरै कुराहरुलाई चाहिँ के गरेछ भन्दाखेरि चाहिँ इन्क्लुड गरेको भएको कारणले गर्दाखेरि चाहिँ भेरी बिग कम्पनीहरुले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ Bootstrap जस्तो फ्रेमवर्कलाई चाहिँ युज गर्छ। किनकि हैन HTML CSS JavaScript जस्तो कुराहरुमा चाहिँ टाइम वेस्ट नगरिकन हैन, यसले अलरेडी त्यो फिचर्सहरु अवेलेबल गर्ने भएको कारणले गर्दाखेरि चाहिँ Bootstrap चाहिँ एकदम फेमस छ है। र Bootstrap नै किन युज गर्ने भन्दाखेरि चाहिँ यही कुरा हो, कम्पोनेन्ट्सहरुमा चाहिँ डिफरेन्ट कम्पोनेन्ट्सहरुमा चाहिँ यसले डिभाइड गरेको छैन। जस्तै SaaS को कुरा आउँछ, SaaS भनेको चाहिँ एउटा CSS को प्री प्रोसेसिङ हो हैन, म यसको बारेमा कुरा गर्छु। र Bootstrap बाहेक अरु धेरै कुराहरु हुन्छ, जस्तै मटेरियलाइज CSS पनि छ, फाउन्डेसन पनि छ। यिनीहरु पनि सबै फ्रन्ट एन्ड को के हो भन्दाखेरि चाहिँ फ्रेमवर्कहरु हो। नाउ लेट्स सी द डिफरेन्ट फ्रेमवर्क्स अफ द फ्रन्ट एन्ड है। म के गर्छु त भन्दाखेरि चाहिँ फ्रेमवर्क्स फर
फ्रन्ट एन्ड डेभलपमेन्ट भनेर हान्छु हैन फ्रन्ट एन्ड डेभलपमेन्ट भनेर हानिसकेपछि एज यु क्यान सी हैन डिफ्रेन्ट कुराहरू चाहिँ आएको छ सो एज यु क्यान सी यहाँनिर चाहिँ बुटस्ट्र्यापहरू छ हैन बारबेल छ ज्याङ्गर भनेको चाहिँ के भन्दाखेरि चाहिँ अलरेडी यो चाहिँ बारबेलहरू भनेको चाहिँ अरू कुराहरू है सो बारबेलहरूमा चाहिँ अहिले नजाउँ हामी चाहिँ बुटस्ट्र्याप र अरू कुराहरूमा हेरौँ ल बेस्ट लेट मी चेक है र रियाक्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जावास्क्रिप्टसँग बेस्ड भएको फ्रन्ट एन्ड हो एङ्गुलर पनि जावास्क्रिप्टको फ्रेमवर्क लाइब्रेरी हो लाइब्रेरी भनेको चाहिँ लाइब्रेरी चाहिँ जे रियाक्ट जेएस चाहिँ लाइब्रेरी हो भने एङ्गुलर चाहिँ एउटा फ्रेमवर्क हो हैन त्यस्तै हामीसँग के छ भन्दाखेरि चाहिँ भ्यू जेएसको कुराहरू छ यिनीहरू चाहिँ हाई लेभलको है यिनीहरूले चाहिँ के गर्ने यिनीहरू चाहिँ एउटा फ्रेमवर्क भए पनि यिनीहरूले चाहिँ हामीलाई त्यो कम्पोनेन्टहरू चाहिँ प्रोभाइड गर्दैन यसमा चाहिँ हामीले आफैले पढेर चाहिँ गर्नुपर्छ जस्तै जे क्वेरीको कुराहरू छ हैन मैले भनिसकेँ कि जे क्वेरीको अहिले चाहिँ बुटस्ट्र्यापमा चाहिँ जे क्वेरीको सट्टा चाहिँ हाम्रो जावास्क्रिप्ट युज हुन्छ है र सिमेन्टिक युआई भन्ने छ सिमेन्टिक युआई पनि एउटा फ्रेमवर्क हो हैन र फाउन्डेसन मैले भनिसकेँ फाउन्डेसन पनि एउटा फ्रेमवर्क हो र सबै प्रोज एन्ड कन्सहरू सबै कुराहरू छ एज यु क्यान सी यहाँ डिफ्रेन्ट कुराहरू छ हैन सो हजुरहरूले चाहिँ थ्रु आउट द यो भिडियोमा चाहिँ म चाहिँ के गर्छु भन्दा चाहिँ बुटस्ट्र्यापको कुरा गर्ने भएको कारणले गर्दाखेरि चाहिँ म सजेस्ट गर्छु कि बुटस्ट्र्यापमा नै हामी चाहिँ केही सिकौँ केही नयाँ कुरा चाहिँ सिकौँ आज सो म त्यसको लागि चाहिँ हामीलाई चाहिने कुराहरूको लागि चाहिँ म हजुरहरूलाई चाहिँ इन्ट्रोड्युस गर्न चाहन्छु म सबैभन्दा सुरुमा हाम्रो लागि चाहिन्छ म गेट बुटस्ट्र्याप भनेर हान्छु म getbootstrap.com भनेर हान्छु हैन getbootstrap.com भनेर आइसकेपछि चाहिँ एज यु क्यान सी यो चाहिँ होम पेज हो बुटस्ट्र्यापको हैन हामी चाहिँ थ्रु आउट द भिडियो चाहिँ हामी यो पेजमा चाहिँ आइरहनेछौँ र यहाँ हेर्नेछौँ कसरी चाहिँ कसरी चाहिँ हामी यसलाई गर्न सकिन्छ भन्छ र म यहाँ डक्समा जान्छु है डक्समा गइसकेपछि एज यु क्यान सी यहाँनिर इन्ट्रोडक्सन भनेको छ गेट स्टार्टेड विथ बुटस्ट्र्याप द वर्ल्ड मोस्ट फेमस फ्रेमवर्क फर बिल्डिङ रेस्पोन्सिभ मोबाइल फर साइट विथ जस्ट डेलिभर एन्ड टेम्प्लेट स्टार्टर पेज सो यो कुराहरू छ है सो एज यु क्यान सी यहाँनिर चाहिँ डिफ्रेन्ट कुराहरू छ र म क्विकली के गर्छु भन्दाखेरि चाहिँ यो चाहिँ एउटा स्टार्टर टेम्प्लेट हो है र स्टार्टर टेम्प्लेटहरू छ सबै कुराहरू छ यसको लागि चाहिँ अब हामीसँग चाहिँ एउटा चाहिँ कोड एडिटर हुनुपर्छ कोड एडिटर पनि हुनुपर्छ है सो कोड एडिटरको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ हजुरहरूलाई भिजुअल स्टुडियो कोडसँग चाहिँ इन्ट्रोड्युस गर्न चाहन्छु चाहिँ एउटा फेमस भिजुअल स्टुडियो कोड भनेको चाहिँ एउटा फेमस कोड एडिटर हो हैन चाहे त्यो वेब डेभलपमेन्टको लागि हो चाहे त्यो एन्ड्रोइड डेभलपमेन्टको लागि हो चाहे त्यो मेसिन लर्निङको लागि होस् हजुरले चाहिँ यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ सो यहाँनिर डाउनलोडमा क्लिक गर्नु होला डाउनलोडमा क्लिक गरिसकेपछि चाहिँ म विन्डोजमा भएको कारणले गर्दाखेरि चाहिँ म विन्डोजमा क्लिक गर्छु र हजुरहरूले पनि यसलाई के गर्नु होला भन्दाखेरि चाहिँ यसलाई चाहिँ इन्स्टल गर्नु होला सो यो डाउनलोड भयो भने चाहिँ म क्विकली के गर्छु त भन्दाखेरि चाहिँ हजुरहरूलाई यसको हाम्रो जावास्क्रिप्टको के गर्छु त भन्दाखेरि चाहिँ जावास्क्रिप्टको पनि म कुरा गरिदिउँछु जावास्क्रिप्टले चाहिँ काम कसरी गर्छ त जावास्क्रिप्ट भनेको चाहिँ सबै कुरा चाहिँ एचटिएमएल सीएसएस र जावास्क्रिप्टलाई चाहिँ के गरेछ भन्दाखेरि चाहिँ यसले चाहिँ कम्पाइल गरेको छ कि एउटैमा कम्पाइल गरेर चाहिँ फाइलहरू बनाएको छ म के गर्छु भन्दाखेरि चाहिँ म यसमा डाउनलोड गर्छु र डाउनलोड सोर्स पनि गर्न मिल्छ है हजुरले डाउनलोड सोर्स पनि गरेर हेर्नु होला सबै कुराहरू गरेर हेर्नु होला र म क्विकली के गर्छु त भन्दाखेरि चाहिँ यसलाई ओपन गर्छु है र ओपन गरिसकेपछि चाहिँ लेट्स सी यो डिस्ट्रिब्युसनको कुरा भयो हैन जेएस सो एज यु क्यान सी यहाँनिर चाहिँ डिफ्रेन्ट कुराहरू छ हैन म यदि मैले यसलाई चाहिँ लेट मी चेक है यो म र त्योभन्दा पनि अगाडि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ भिजुअल स्टुडियो कोडलाई चाहिँ हजुरलाई चाहिँ देखाउन चाहन्छु है र भिजुअल स्टुडियो कोडमा चाहिँ अलरेडी मसँग चाहिँ डाउनलोड छ है म अलरेडी मसँग डाउनलोड भएको कारणले गर्दाखेरि चाहिँ म यसलाई चाहिँ ओपन सो एज यु क्यान सी यहाँनिर चाहिँ डिफ्रेन्ट कुराहरू छ अब यहाँनिर एज यु क्यान सी यहाँनिर अलरेडी डिफ्रेन्ट कुराहरू छ म यसलाई चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ मेबी हामीले यसलाई सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई एक्सट्र्याक्ट गरौँ है सुरुमा एक्सट्र्याक्ट अल गरौँ र एक्सट्र्याक्ट गरिसकेपछि हामीसँग बुटस्ट्र्याप फोल्डर आएको छ र बुटस्ट्र्याप फोल्डर आइसकेपछि चाहिँ एज यु क्यान सी यहाँनिर लेट मी चेक सबभन्दा सुरुमा हाम्रो VS कोड पनि इन्स्टल हुन लागेको छ र म VS कोडमा चाहिँ हजुरहरूलाई चाहिँ सुरुमा गराउन चाहन्छु र हजुरले चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ यो बुटस्ट्र्याप 5 डिस्ट्रिब्युसन लेखेको छ यसलाई चाहिँ दुवैलाई चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ एक्सट्र्याक्ट गर्नु होला यो चाहिँ एउटा जिप फाइल हो हजुरले यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ मैले नि एक्सट्र्याक्ट गरेको छु सिमिलरली यु सुड अल्सो एक्सट्र्याक्ट अल दिज फाइल्स
सो यो एक्सट्र्याक्ट भइरहेको छ र एक्सट्र्याक्ट हुँदाहुँदै मेरो यो भिजुअल स्टुडियो कोडको यहाँनिर चाहिँ डाउनलोड कम्प्लिट भएको छ र म हजुरलाई चाहिँ यसलाई इन्स्टल गर्नको लागि सिकाउँछु र इन्स्टल गर्नको लागि एज यु क्यान सी म यहाँनिर यसमा क्लिक गर्छु डाउनलोड भएको अप्सनमा यो फाइलमा। सो हजुरले यहाँबाट चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ एक्सेप्ट एग्रिमेन्ट गर्नु होला हैन र यो यहाँ 2-3टा कुराहरू चाहिँ टिक गर्नु होला है। सपोज यहाँनिर क्रिएट अ डेस्कटप आइकन भन्ने छ, यसमा पनि हजुरले क्लिक गर्नु होला र मेन भनेको चाहिँ के भन्दाखेरि चाहिँ एड ओपन विथ कोड एक्सन टु विन्डोज एक्सप्लोरर डाइरेक्टरी कन्टेक्स्ट मेन्यु एन्ड एड फर्स्ट र सेकेन्डलाई चाहिँ हजुरले चाहिँ यसलाई चाहिँ टिक मार्क गर्न चाहिँ नबिर्सिनु होला र हजुरले यसलाई सबैलाई गर्न यो एड टु पाथ रिक्वायर्ड सेल स्टार भनेर चाहिँ सबै कुरा चाहिँ क्लिक गरेर चाहिँ हजुरले चाहिँ यसलाई इन्स्टल गर्नु होला। म नेक्स्ट गर्छु, मेरो अलरेडी इन्स्टल छ हैन, हजुरले यहाँ इन्स्टल गरेर चाहिँ इन्स्टल गर्नु होला र अभियसली दिस विल टेक सम टाइम। त्यतिन्जेलसम्म चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ हजुरहरूले त्यो डाउनलोड भएपछि चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ म हजुरलाई चाहिँ हाम्रो बुटस्ट्र्यापको म यसलाई डिस्ट्रिब्युसनलाई खोलेर देखाउँछु र म क्विकली के गर्छु भन्दाखेरि चाहिँ सीएस फाइललाई चाहिँ के गर्छु ओपन विथ कोड गर्छु र ओपन विथ कोड गरेपछि चाहिँ नो सरप्राइज हाम्रो चाहिँ भिजुअल स्टुडियो कोडमा चाहिँ यो हाम्रो चाहिँ खुल्छ र म यहाँनिर गर्छु। सो एज यु क्यान सी यहाँनिर चाहिँ डिफ्रेन्ट फाइल्सहरू छ है। अब यो डिफ्रेन्ट फाइलहरूमा चाहिँ एज यु क्यान सी यहाँ अलरेडी के गरेको छ भन्दा चाहिँ बुटस्ट्र्यापले चाहिँ आफ्नो यो क्लासहरू हैन सीएसएसहरू चाहिँ अलरेडी लेखेको छ। लेट मी चेक है कति लाइनको छ यो पुरै। सो एज यु क्यान सी यो एउटा ग्रिड सीएसएस भन्ने मात्र हाम्रो कति लाइनको छ भन्दा 5000 लाइनको चाहिँ कोड छ अलरेडी। एउटा ग्रिड सीएस भन्ने मात्रै हाम्रो चाहिँ 5000 लाइनको छ र यहाँ एउटा म bootstrap.css भन्ने पनि फाइल देखिरहेको छु र यो चाहिँ कति लाइनको कोड लेखेको छ हेरौँ है त। सो यो चाहिँ हाम्रो कति छ 11,266 लाइन्स अफ कोड। यो यति धेरै लामो कोड यदि अझ हामीले लेख्नु पर्यो हाम्रो वेबसाइटको लागि भन्यो भने चाहिँ कति गाह्रो हुन्थ्यो होला हैन। सो के गरिरहेछ भन्दाखेरि चाहिँ हाम्रो यो बुटस्ट्र्यापले चाहिँ अलरेडी सबै कुराहरू चाहिँ यसमा इन्क्लुड गरेको छ के, सबै कुराहरू इन्क्लुड गरेको छ हैन। सो हामी चाहिँ थ्रु आउट द सिरिज चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ बुटस्ट्र्यापलाई नै युज गर्नेछौँ र बुटस्ट्र्यापको एज यु क्यान सी यहाँनिर चाहिँ सबै कुराहरू छ र बुटस्ट्र्यापलाई चाहिँ हामी दुईवटा तरिकाले चाहिँ युज गर्न सक्छौँ हैन। म यहाँ गेट स्टार्टेडमा छु। यो भनेको चाहिँ हाम्रो भिजुअल स्टुडियो कोड हो र म भिजुअल स्टुडियो कोडलाई अहिलेलाई बन्द गर्छु र एज यु क्यान सी हामीले चाहिँ सबै कुरा हेरौँ हैन। अब गेटिङ स्टार्टेडमा पनि भयो र म के गर्छु त भन्दाखेरि चाहिँ यसमा डिफ्रेन्ट कुराहरू छ। म यसमा पछि आउँछु है, म आउने नै छु यसमा, डोन्ट वरी। यो इन्ट्रोडक्सनको कुराहरू थियो। अब चाहिँ बुटस्ट्र्यापलाई चाहिँ हामीले दुईवटा तरिकाले चाहिँ गर्न सक्छौँ। अब एउटा चाहिँ हामीले सिडिएन युज गरेर यहाँ लिङ्क दिएको छ, यो लिङ्कलाई हामीले पेस्ट गरेर गर्न नि सक्छौँ हैन। अर्को हामीसँग अप्सन हुन्छ कि हामी चाहिँ नोड.js मोड्युलको थ्रुबाट चाहिँ यसलाई गर्न सक्छौँ। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ हामी npm इन्स्टल भनेर चाहिँ पनि त्यसलाई स्टार्ट गर्न सक्छौँ, हामी हाम्रो वेबसाइटमा चाहिँ राख्न सक्छौँ। सो एज यु क्यान सी यहाँनिर चाहिँ हामीले नोड.js को मोड्युलको रूपमा चाहिँ यसलाई पनि प्याकेजहरू चाहिँ इन्स्टल गर्न सक्छौँ हैन। एज यु क्यान सी यहाँनिर npm इन्स्टल बुटस्ट्र्याप भनेर छ। यो चाहिँ हाम्रो पछि यदि हामीले ब्याकएन्डमा काम गऱ्यौँ र ब्याकएन्डको कुनै ल्याङ्ग्वेजहरू युज गऱ्यौँ भने चाहिँ नोड.js कोमा चाहिँ हामी चाहिँ npm इन्स्टल गर्न सक्छौँ, नोड.js युज गऱ्यो भने है स्पेसिफिक। सो एज यु क्यान सी यो चाहिँ बुटस्ट्र्यापको वेबसाइट हो र यहाँ डिफ्रेन्ट कुराहरू छ र म डिफ्रेन्ट कुराहरू गरिरहँदाखेरि चाहिँ यहाँनिर कस्टमाइजको अप्सनहरू छ हैन, लेआउटको कुराहरू छ। अब यो लेआउटको कुराहरू चाहिँ म भिडियोको डिफ्रेन्ट पोइन्टमा चाहिँ यहाँ आउने छु हैन। मेन भनेको चाहिँ हाम्रो कम्पोनेन्ट्स हो है, हामी कम्पोनेन्ट्सको चाहिँ युज गर्नेछौँ। अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ बुटस्ट्र्याप भनेको चाहिँ एउटा युटिलिटिजमा बेस्ड कुराहरू है, फ्रेमवर्क हो है। सपोज यहाँनिर ब्याकग्राउन्डको कुराहरू छ हैन। ब्याकग्राउन्डमा अब एज यु क्यान सी यहाँनिर प्राइमेरी भन्दाखेरि चाहिँ यस्तो खाले कलर आउँछ, सेकेन्डरी भन्दा यस्तो सक्सेस भन्दाखेरि ग्रिन, डेन्जर भन्दाखेरि रेड हैन, वार्निङ भन्दाखेरि यस्तो, इन्फो भन्दाखेरि चाहिँ आउँछ। यो युटिलिटिज भनेको चाहिँ के भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले एकचोटि एउटा क्लास बनाएर युटिलिटिजमा राखिसकेपछि सपोज मैले चाहिँ हैन बीजी ब्याकग्राउन्ड भनेर बीजी प्राइमेरी भनेर एउटा क्लास बनाएँ हैन। मैले सेम क्लास चाहिँ मैले डिफ्रेन्ट ठाउँमा चाहिँ युज गर्न सक्छौँ है। यदि हजुरहरूले चाहिँ के गर्नु भएको छैन, वेब डेभलपमेन्टमा अहिलेसम्म सिक्नु भएन र HTML CSS र जाभास्क्रिप्टको बारेमा थाहा छैन भने चाहिँ म भन्छु कि है HTML CSS HTML मा चाहिँ दुईवटा कुराहरू हुन्छ कि, एउटा क्लास हुन्छ र एउटा आइडी हुन्छ। क्लास चाहिँ हामीले चाहिँ मल्टिपल एउटै क्लास चाहिँ हामीले डिफ्रेन्ट इलिमेन्टहरूलाई दिन सक्छौँ, बट आइडी भनेको चाहिँ यस्तो युनिक हुन्छ। थ्रु आउट द हाम्रो वेबसाइटमा चाहिँ हैन
होल वेब पेजमा चाहिँ हाम्रो एउटा मात्रै आइडी हुनुपर्छ है। भनेको मतलब चाहिँ हाम्रो आइडी चाहिँ जुन छ त्यो चाहिँ युनिक हुनुपर्छ। यो होइन कि हामीले सेम आइडी चाहिँ डिफ्रेन्ट कम्पोनेन्ट्सहरूलाई दिने होइन, डिफ्रेन्ट इलिमेन्टहरूलाई चाहिँ सेम आइडी दियो भने चाहिँ त्यो चाहिँ मिल्दैन है। बट क्लास चाहिँ हामी डिफ्रेन्ट क्लास चाहिँ डिफ्रेन्टलाई दिन सक्छौँ। सो युटिलिटिज भनेको चाहिँ त्यही हो कि अब बुटस्ट्र्यापमा पनि त्यस्तै छ। बुटस्ट्र्यापमा पनि बोर्डर्स भन्ने छ, कलर्स भन्ने छ होइन। यो सबै कुराहरू चाहिँ हजुरहरूले चाहिँ यसलाई एक्सप्लोर गर्नु होला है। र म हजुरहरूले चाहिँ क्विकली के गर्छु भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर बुटस्ट्र्यापको जुन छ यो म CSS लाई अहिलेको लागि बन्द गर्छु र CSS लाई बन्द गरिसकेपछि चाहिँ एज यु क्यान सी यहाँनिर हाम्रो यस्तो छ अहिलेको लागि। र म यसलाई बन्द गरेर म के गर्छु त भन्दाखेरि चाहिँ यो हाम्रो बुटस्ट्र्यापको कुरा छ है। र म क्विकली के गर्छु भन्दाखेरि चाहिँ म यहाँ क्विकली के गर्छु भन्दाखेरि चाहिँ एउटा फोल्डर बनाउँछु। के गर्छु भन्दाखेरि चाहिँ बुटस्ट्र्याप इन वान भिडियो भनेर बनाउँछु होइन। यो बनाइसकेपछि चाहिँ म यसलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यदि हजुरहरूले चाहिँ मैले अघि त्यो इन्स्टलेसनको टाइममा टिक गर्नु भनेको कुरा टिक गर्नु भएको भन्दाखेरि भने चाहिँ हजुरहरूले चाहिँ यहाँ यस्तो गर्ने राइट क्लिक गर्ने बित्तिकै चाहिँ यो ओपन विथ कोड भन्ने अप्सन आउँछ है। र म यसमा ओपन विथ कोड भन्ने अप्सनमा क्लिक गर्छु र ओपन विथ कोड भन्ने अप्सनमा क्लिक गरी चाहिँ नो सरप्राइज आई ट्रस्ट द अथर र यसलाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ ओपन गर्छु। र एज यु क्यान सी यहाँनिर चाहिँ हाम्रो दुईवटा कुराहरू चाहिँ ओपन भएको कारणले गर्दाखेरि चाहिँ म यो बुटस्ट्र्यापको CSS लाई चाहिँ बन्द गरिदिन्छु। र बुटस्ट्र्याप इन वान भिडियो छ है। अब हजुरहरूले यदि भिजुअल स्टुडियो कोड चाहिँ फर्स्ट टाइम युज गर्नु भएको छ र होइन सबै कुराहरू चाहिँ फर्स्ट टाइम छ भने चाहिँ म हजुरलाई चाहिँ बिगिनिङदेखि नै भन्छु है। यु क्यान सी यहाँनिर चाहिँ तीनवटा कुराहरू छ है, तीनवटा डटहरू कुरा छ। म यसमा यो भिडियोमा चाहिँ कम्प्लिट कुराहरू चाहिँ भन्नलाई चाहिँ अलिकति पोसिबल छैन होला किनकि भिडियो लामो हुन्छ है। र म क्विकली के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँनिर यो फर्स्ट आइकनमा हजुर क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ हजुरले चाहिँ फाइल बनाउनु मिल्छ है। यो फोल्डरभित्र हजुरले फाइल बनाउनु मिल्छ। सपोज म के गर्छु भन्दाखेरि चाहिँ म यहाँ index.html भनेर एउटा फाइल बनाउँछु। र index.html भनेर फाइल बनाएपछि एज यु क्यान सी यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो index.html भन्ने फाइल आएको छ। र सपोज म अब सेकेन्ड आइकनमा क्लिक गर्नु भने चाहिँ यो फोल्डरभित्र हजुरले एउटा फोल्डर बनाउन मिल्छ। सपोज म अब मेरो वेबसाइटमा युज हुने सबै इमेजहरू चाहिँ म यो फोल्डरमा राख्न चाहन्छु होइन। त्यस्तै अब हामीसँग अरू के हुनसक्छ भन्दाखेरि चाहिँ हामीसँग चाहिँ अब index.css भन्ने कुरा हुन्छ। त्यो CSS चाहिँ अब हामीले चाहिँ अलरेडी के गर्ने हो भन्दाखेरि चाहिँ एउटा बुटस्ट्र्यापको युज गर्ने भएको कारणले गर्दा चाहिँ हामी त्यो फाइलहरू चाहिँ बनाउनु पर्दैन है। सो अहिलेको लागि चाहिँ यति नै छ। र म क्विकली के गर्छु भन्दाखेरि चाहिँ एज यु क्यान सी यहाँनिर चाहिँ यो एक्सटेन्सनको कुरा छ होइन। एक्सटेन्सनको कुरामा सबैभन्दा सुरुमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ हजुरलाई लाइभ सर्भर भन्ने एउटा एक्सटेन्सन चाहिँ इन्स्टल गराउँछु है। यदि हजुरले यो लाइभ सर्भर भन्ने एक्सटेन्सनको बारेमा सुन्नु भएको छ भने ठिकै छ, यदि सुन्नु भएन भने पनि डोन्ट वरी यहाँनिर इन्स्टल गरेर चाहिँ क्लिक गर्नु होला। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो अटो सेभ गर्छ कि हामीले भिजुअल स्टुडियो कोडमा चाहिँ सेभ गर्ने बित्तिकै उहाँले चाहिँ अटो रिलोड हुन्छ र अटो सेभ भएर चाहिँ यो हाम्रो ब्राउजरमा चाहिँ अटो रिलोड हुन्छ। सो यो कुरा छ र हजुरले डिटेल्स हेर्न सक्नुहुन्छ होइन। र अर्को हामीसँग अर्कोले चाहिँ के युज गर्न सक्छ भन्दाखेरि चाहिँ अटो रिनेम ट्याग भन्ने हुन्छ एउटा है, अटो क्लोज ट्याग भन्ने नि हुन्छ। यो अटो क्लोज ट्यागलाई पनि इन्स्टल गर्न सक्नुहुन्छ। सो यो दुईवटा एक्सटेन्सनहरू चाहिँ हजुरले इन्स्टल गर्नु होला। र यदि हजुरहरूले चाहिँ हाम्रो के भन्छ भन्दाखेरि चाहिँ यो वेब डेभलपमेन्टको कोर्स हेर्नु भएन भने चाहिँ यो वेब डेभलपमेन्टको कोर्स हेर्न चाहिँ म हजुरलाई पनि इन्करेज गर्छु होइन। किनकि यदि एज अ वेब डेभलपर चाहिँ हामीले चाहिँ यो सबै कुराहरू चाहिँ नलेज हुनु चाहिँ जरुरी छ कि। अब बुटस्ट्र्याप सिक्न आउनु भएको भने चाहिँ पक्कै पनि हजुरलाई HTML CSS र जाभास्क्रिप्टको बारेमा नलेज छ, वेब डेभलपमेन्टको बारेमा नलेज छ होइन। हामीले चाहिँ यहाँनिर अलमोस्ट अहिलेसम्म CSS र HTML र CSS को चाहिँ कम्प्लिट ट्युटोरियल चाहिँ अपलोड गरेको छौँ। र अपकमिङ डेजमा हजुरहरूले यो मेरो बुटस्ट्र्यापको भिडियो हेर्दाखेरि चाहिँ अलमोस्ट हाम्रो चाहिँ यो वेब डेभलपमेन्टको चाहिँ कम्प्लिट कोर्स चाहिँ अपलोड भइसकेको हुनेछ। सो हजुरहरूले चाहिँ यहाँ आएर चाहिँ यसलाई चेकआउट गर्नु होला है। र त्यति भन्दै म चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ हाम्रो बुटस्ट्र्यापको चाहिँ स्टार्ट गर्छु। म बुटस्ट्र्यापलाई चाहिँ स्टार्ट गर्छु र म गेटिङ स्टार्टेडमा क्लिक गर्छु। इन्ट्रोडक्सनको कुरा छ होइन। त्यसपछि गएर डाउनलोडको कुरा छ। एज यु क्यान सी होइन डाउनलोडको कुराहरू छ। र मैले फेरि पनि भनेको छु है के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले दुईवटा तरिकाले चाहिँ यसलाई चाहिँ गर्न सकिन्छ। CDN को युज गरेर चाहिँ हामी यसलाई युज गर्न सक्छौँ र अर्को भनेको चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ प्याकेजको रूपमा चाहिँ यसलाई इन्स्टल गर्न सक्छौँ है।
सो डिफ्रेन्ट कुराहरू छ यहाँ जेएस फाइलको यो सबै कुराहरू चाहिँ यो एक्सप्लोर गर्नु होला है। ब्राउजर एन्ड डिभाइसेस भनेको छ है, अब कुनमा चाहिँ सपोर्ट गर्छ कुनमा सपोर्ट गर्दैन भन्ने कुराहरू छ। र एउटा पार्सेल भन्ने कुरा छ है, पार्सेल बन्डलहरू छ इन्स्टलको रूपमा चाहिँ हामी यसलाई इन्स्टल पनि गर्न सक्छौँ होइन। बिल्ड एप भन्ने कुराहरू छ, एज यु क्यान सी डिफ्रेन्ट कुराहरू छ। यसलाई चाहिँ अहिलेको लागि चाहिँ एज अ बिगिनर चाहिँ हजुरहरूले यो कुराहरू चाहिँ म अहिले चाहिँ हेर्नको लागि चाहिँ म इन्करेज गर्दिनँ होइन, किनकि यो कुराहरू भने चाहिँ डिफ्रेन्ट कुराहरू हो कि है। सो यो कुराहरू छ, आरटिएलको कुराहरू छ। र म सबैभन्दा टाइम वेस्ट नगरिकन चाहिँ हजुरलाई चाहिँ लेआउटमा लिएर आउँछु। र लेआउटमा लिएर आएपछि चाहिँ एज यु क्यान सी यहाँ डिफ्रेन्ट कुराहरू छ होइन। कन्टेन्ट्स भन्ने कुराहरू छ, कन्टेन्टहरूको कुरा छ, फर्म्सको कुरा छ, कम्पोनेन्ट्सको कुरा छ, यो कुराहरू छ है। र म क्विकली के गर्छु भन्दाखेरि चाहिँ हाम्रो यहाँ स्टार्टर टेम्प्लेट छ। म यो स्टार्टर टेम्प्लेटलाई चाहिँ एज यु क्यान सी यहाँनिर हजुरहरूले चाहिँ कपी टु क्लिपबोर्ड यसरी यसलाई कम्प्लिट सेलेक्ट गरेर पनि गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर अप्सन भएको कारणले गर्दाखेरि चाहिँ म कपी टु क्लिपबोर्ड गर्छु र कपी गर्छु। र कपी गरिसकेपछि म अहिलेको लागि चाहिँ ओके यसलाई यसलाई यतिकै रहन दिन्छु। र के गर्छु भन्दाखेरि चाहिँ म हाम्रो चाहिँ भिजुअल स्टुडियो कोडमा आउँछु। र भिजुअल स्टुडियो कोडमा आइसकेपछि हाम्रो इन्डेक्स डट एचटिएमएल फाइलमा चाहिँ म जान्छु र म त्यहाँ कपी गरेको कुराहरू चाहिँ म सबै यहाँ पेस्ट गरिदिन्छु। सो यहाँ एज यु क्यान सी यहाँ चाहिँ डिफ्रेन्ट कुराहरू छ। म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि चाहिँ यो डिफ्रेन्ट ल्याङ्ग्वेजमा लेखेको छ। यो चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ म यहाँ बुटस्ट्र्याप भिडियो भन्छु, टाइटल ग्रुपमा म बुटस्ट्र्याप भिडियो भनेर राख्छु। र यो यसमा चाहिँ म के गर्छु यसमा म हेलो वर्ल्ड भनेर लेख्छु। र हेलो वर्ल्ड भनेर लेखेर म यसलाई सेभ गर्छु। र सेभ गरिसकेपछि चाहिँ म यसलाई चाहिँ ओपन विथ लाइभ सर्भर गर्छु। र ओपन विथ लाइभ सर्भर गरिसकेपछि चाहिँ अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ लाइभ सर्भरबाट चाहिँ ओपन हुन्छ। सो एज यु क्यान सी यहाँनिर चाहिँ ओपन विथ लाइभ सर्भर गरेपछि चाहिँ बुटस्ट्र्याप भिडियो टाइटल आएको छ। र यहाँ चाहिँ के छ हेलो वर्ल्ड भनेर चाहिँ हाम्रो आएको छ है। सो यहाँ एज यु क्यान सी यहाँनिर चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ यसले चाहिँ लिङ्क गरेको छ है, हाम्रो स्टाइल सिटलाई पनि लिङ्क गरेको छ होइन। सिडिएन जेएसडिलिभर डट नेट एनपिएम बुटस्ट्र्याप भनेर यसले इन्स्टल पनि गरेको छ। र यहाँनिर स्क्रिप्टमा चाहिँ एउटा सिडिएन यसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ हाम्रो सिडिएनको थ्रुबाट यसले अलरेडी यहाँनिर सबै कुराहरू चाहिँ हाम्रो यो फाइलमा छ है। यो जुन यो डाइरेक्टली दिएको छ सोर्समा यो सबै कुराहरू चाहिँ यसमा चाहिँ अलरेडी के गरेको छ कोड गरेर चाहिँ राखिसकेको छ बन्डलको रूपमा। यु क्यान सी यहाँनिर बन्डल डट मिन जेएसमा पनि छ होइन। अनि अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ बुटस्ट्र्याप आरएलटी डट मिन डट सिएसएस भन्ने कुराहरू यो कुराहरू छ। यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ स्टार्टिङ टेम्प्लेट हो है। र यो कुराहरू छ। र म हजुरहरूलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ हाम्रो फर्स्ट वेबसाइटको चाहिँ हामीले चाहिँ स्टार्ट गरेको छौँ हेलो वर्ल्डबाट होइन, एज यु क्यान सी। र अब म हजुरलाई चाहिँ सिकाउँछु यो सबै कुराहरू चाहिँ कसरी गर्ने भन्ने कुरा। सो म यहाँ के गर्छु त भन्दाखेरि चाहिँ मैले स्टार्टर टेम्प्लेटहरू लिएर आएँ र म यसलाई चाहिँ अहिलेको लागि चाहिँ हटाइदिन्छु र है। र हटाएर म यहाँनिर बोइलर पेड लिएर आउँछु हाम्रो छुट्टै। र म के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर बुटस्ट्र्याप भिडियो भनेर लेख्छु। सो एज यु क्यान सी मैले यहाँ बुटस्ट्र्याप भिडियो भनेर लेखेको छु। अब हाम्रो नेक्स्ट काम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ म यहाँ H1मा पनि हेलो वर्ल्ड भनेर लेख्छु। र हेलो वर्ल्ड भनेर लेखिसकेपछि एज यु क्यान सी अब म यसले अटो सेभ हुने बित्तिकै हाम्रो चाहिँ यहाँनिर चाहिँ अलिक डिफ्रेन्ट आएको छ नि होइन। यु क्यान सी फन्टहरू पनि चेन्ज भएको है, फन्ट साइज फन्ट फ्यामिली पनि चेन्ज भएको छ। अब यसलाई चाहिँ हामीले कसरी चाहिँ इन्क्लुड गर्न सकिन्छ भन्ने कुरा हो कि। र स्टार्टर टेम्प्लेटबाट एज यु क्यान सी हामीसँग चाहिँ दुईवटा कुरा चाहिँ हामीले लिङ्क गर्नुपर्ने हुन्छ है। एउटा यो स्टाइल सिट यो कपी गर्नुपर्ने हुन्छ हामीले होइन। र म यसलाई कपी गरेर चाहिँ कहाँ राख्छु भन्दाखेरि चाहिँ हेडभित्र राख्छु। र हामीसँग मैले यसलाई हेडभित्र राखेँ। र अर्को हामीसँग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले जाभा स्क्रिप्टलाई पनि गर्नुपर्ने हुन्छ। र म जाभा स्क्रिप्ट हेर्दैछु हाम्रो जाभा स्क्रिप्ट कहाँ छ भनेर। ओके यो चाहिँ आरटिएल फाइल भएको कारणले गर्दाखेरि चाहिँ यो यस्तो आइरहेको छ होइन। म इन्ट्रोडक्सनमा जान्छु र इन्ट्रोडक्सनमा गएर चाहिँ यो जुन यो छ यसलाई कपी गर्छु सिएसएसलाई कपी गरेर म के गर्छु यसलाई चाहिँ म राख्छु र यसलाई सेभ गर्छु। र सेभ गरिसकेपछि अर्को हामीसँग जाभा स्क्रिप्ट पनि हुन्छ, जाभा स्क्रिप्टलाई पनि राख्नुपर्ने हुन्छ। र यो जाभा स्क्रिप्टलाई कपी गर्छु है। म कहाँ आएको छ हेर्नु होला है, इन्ट्रोडक्सनमा आएको छ है। म इन्ट्रोडक्सनमा आएर चाहिँ गएको छु आरटिएलमा होइन।
र यसलाई चाहिँ कहाँ गर्ने भन्दाखेरि चाहिँ बडीको लास्ट पार्टमा चाहिँ हामीले जहिले पनि जाभास्क्रिप्टलाई चाहिँ बडीको लास्ट पार्टमा चाहिँ हामीले यसलाई इन्क्लुड गर्नुपर्ने हुन्छ र इन्क्लुड गरिसकेपछि चाहिँ मैले यसलाई सेभ गरेको छु र सेभ गरिसकेपछि नाउ एज यु क्यान सी हाम्रो चाहिँ फर्स्ट के भएको छ भन्दाखेरि चाहिँ हाम्रो फर्स्ट हेलो वर्ल्ड भन्ने प्रोग्राम चाहिँ हाम्रो वेबसाइट चाहिँ बनेको छ र अब चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ क्विकली टाइम वेस्ट नगरिकन चाहिँ हामीसँग कम्पोनेन्ट्सहरू हुन्छ म कम्पोनेन्ट्समा लिएर जान्छु है कम्पोनेन्ट्समा आइसकेपछि एज यु क्यान सी यहाँ डिफ्रेन्ट कुराहरू छ है र सबैभन्दा सुरुमा हाम्रो वेबसाइटमा हुने भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ न्याप बार हुन्छ र म हजुरलाई चाहिँ न्याप बार भनेरमा लिएर जान्छु है अब अलरेडी के गरेछ भन्दाखेरि चाहिँ बुटस्ट्र्यापले चाहिँ न्याप बार भन्ने एउटा कम्पोनेन्ट बनाएको छ र हामीले चाहिँ अब यो कम्पोनेन्टलाई चाहिँ जस्ट कपी एन्ड पेस्ट गर्ने हो र हामीले युज गर्ने हो सो एज यु क्यान सी यदि अब हामीले यस्तो खाले चाहिएको छ भने चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यसलाई यहाँ कपी गर्न सक्छौँ र म कपी पनि गर्छु र यसलाई कपी गरेर म के गर्छु भन्दाखेरि चाहिँ हाम्रो यो हेलो वर्ल्डलाई हटाउँछु म र हेलो वर्ल्डलाई होइन म यो के गर्छु त भन्दाखेरि चाहिँ हाम्रो त यहाँ अलरेडी छ नि त यो सबै कुराहरू होइन भनेपछि ओके यो सबै कुराहरूलाई चाहिँ म कहाँ पेस्ट गर्छु त भन्दाखेरि चाहिँ यो हेलो वर्ल्ड हटाएर यहाँ सेभ गर्छु र यति सेभ गरेपछि चाहिँ लेट्स सी है अब हाम्रो वेबसाइट चाहिँ कसो देखिन्छ सो एज यु क्यान सी हामीले एउटा लिङ्क त्यो एउटा उयो कपी गर्ने बित्तिकै हाम्रो एउटा न्याप बार चाहिँ हाम्रो आएको छ एज यु क्यान सी हाम्रो यहाँनिर सर्च बार पनि आयो होइन होभर पनि हुन्छ एउटा न्याप बार चाहिँ आएको छ र न्याप बारमा मैले सबभन्दा सुरुमा मैले युटिलिटिजको क्लासेसहरूको कुरा गरेको थिएँ है म युटिलिटिज क्लासेसहरूको चाहिँ हरूसँग कुरा गर्छु र त्यो कुरा गर्दाखेरि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ मैले भनेको थिएँ है अब कलर्सहरूको हुन्छ कि अब म कलर्सहरूमा पनि हजुरलाई लिएर जान चाहन्छु कलर्सहरू छ बुटस्ट्र्यापमा चाहिँ कलर्स भन्ने कुराहरू हुन्छ है सो म यो कलर भन्ने चाहिँ न्यू ट्याबमा ओपन गर्छु र कलर्समा चाहिँ न्यू ट्याबमा ओपन गर्छु यदि हजुरहरूलाई चाहिँ होइन अब ब्लू कलरको चाहिएको छ भने चाहिँ हामी चाहिँ प्राइमेरी सेट गर्न सक्छौँ होइन क्लासलाई यस्तो खाले चाहिएको छ भने सेकेन्डरी सक्सेस टाइपको ग्रिन कलर चाहिएको छ भने सक्सेस इन्फो ब्लू कलर चाहिएको छ भने इन्फो गर्न सक्छौँ होइन डार्क गर्न सक्छौँ डार्क गऱ्यो भने चाहिँ ब्ल्याक आउँछ र लाइट आउँछ है र म के गर्छु भन्दाखेरि चाहिँ म हाम्रो कोडमा आएर चाहिँ एज यु क्यान सी न्याप बार लाइट छ नि यो न्याप बार लाइट लेखेको ठाउँमा म डार्क गरिदिन्छु यदि डार्क गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो न्याप बारको चाहिँ डार्क कलर हुन्छ र ब्याकग्राउन्ड चाहिँ लाइटमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यसलाई पनि म डार्क गर्न चाहन्छु यति डार्क गरेपछि लेट मी चेक के भयो हाम्रो वेबसाइट सो एज यु क्यान सी हाम्रो चाहिँ अब चाहिँ के भयो भन्दाखेरि चाहिँ कम्प्लिट न्याप बार नै चेन्ज भएको छ है सो एज यु क्यान सी हाम्रो चाहिँ यहाँनिर न्याप बार नै चेन्ज भएको छ है र यो न्याप बार लेखेको ठाउँमा चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ जुन हाम्रो यो न्याप क्लास भयो यो टोगल छ होइन न्याप बार स्प्यान छ त्यसपछि गएर म न्याप बार खोजिरहेको छु कहाँ छ भनेर हाम्रो न्याप बार लिङ्क लेखाएको छ यहाँ लिङ्क छ होम छ होइन सो यहाँ न्याप बार छ यो न्याप बारमा चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो न्यू ब्लग भनेर म राख्छु है र न्यू ब्लग भनेर राख्ने बित्तिकै नाउ यति चेन्ज गर्ने बित्तिकै अब चाहिँ हेर्न सक्नुहुन्छ यहाँ न्यू ब्लग भन्ने हाम्रो टाइटल चाहिँ आएको छ साइट टाइटल त्यस्तै हजुरले यो ड्रप डाउन छ नि अब यो ड्रप डाउनलाई पनि चेन्ज गर्न सक्नुहुन्छ यो लिङ्कलाई पनि चेन्ज गर्न सक्नुहुन्छ होइन यो डिफ्रेन्ट कुराहरू छ अब त्यसमा अब अरू मैले भन्नुपर्ने कुराहरू भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ कलर्सको कुरा मैले भनिहालेँ होइन कलर्सको कुराहरू मैले गरेको छु हजुरलाई कलर चाहिँ हजुरले चाहिँ कस्तो खाले कलर्स राख्ने भन्ने कुराहरू चाहिँ हजुरहरूको हातमा हुन्छ है र ड्रप डाउनको सिएसएस पनि है इन्क्लुड भएको छ है एज यु क्यान सी यहाँनिर चाहिँ आइडीहरू दिएको छ होइन आइडी यहाँ बार बटम रोलहरू पनि दिएको छ ड्रप डाउन भनेको छ अब ड्रप डाउनमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यो ड्रप डाउन लेखेको ठाउँमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ सर्भिसेस आवर सर्भिसेस गर्छु म आवर सर्भिसेसमा चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ म यहाँ सपोज म डिजिटल मार्केटिङ राख्न चाहन्छु होइन त्यसपछि गएर डिजिटल मार्केटिङ भयो त्यसपछि गएर चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ स्पोन्सर ओके स्पोन्सर होइन डिजिटल मार्केटिङ भयो अरू के हुन सक्छ त अरू म के राख्न चाहन्छु भन्दाखेरि चाहिँ अब वेब डेभलपमेन्ट सपोज वेब डेभलपमेन्ट राख्न सक्छु होइन समथिङ एल्स भनेको छ समथिङ एल्स हियर भनेको छ र यतिलाई चाहिँ म सेभ गर्छु र यति सेभ गरेपछि अब एज यु क्यान सी यति गर्ने बित्तिकै हाम्रो चाहिँ चेन्ज भएको छ है र डिजिटल मार्केटिङ वेब डेभलपमेन्ट समथिङ एल्स यो कुरा छ न्याप बारको कुरा छ होइन अब त्यस्तै अब हामीसँग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट न्याप बारहरू चाहिँ युज गर्न सक्छौँ हामीले सपोज अब यस्तो खाले न्याप बार युज गर्न मन लाग्यो भने चाहिँ यस्तो खाले नि हामी युज गर्न सक्छौँ होइन सपोज अब आइकन राख्न मन लाग्यो भने यदि हामीलाई चाहिँ आइकन राख्न मन लाग्यो भने चाहिँ यसलाई हामी आइकन पनि सेट गर्न सक्छौँ है
आइकन पनि हाल्न सक्छौँ हाम्रो न्याभ बारभित्र। र यस्तो खाले चाहिएको छ भने हामी यस्तो खाले पनि विदाउट सर्च बटन पनि राख्न सक्छौँ। त्यस्तै हामीसँग डिफ्रेन्ट छ है। यहाँ आएर चाहिँ हजुरहरूले एक्सप्लोर गर्नु होला। यदि हजुरलाई चाहिँ यो राख्न मन लाग्यो भने चाहिँ हजुरले चाहिँ यसलाई राख्नु होला। र यो जुन यो बटन छ, यो बटन प्लस टाइटल, बस हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा के गर्ने हो भन्दाखेरि चाहिँ हामीले बस एउटा एज यु क्यान सी यहाँनिर चाहिँ .d इनलाइन ब्लक .इनलाइन टेक्स्ट अन द इमेज यति एड गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ टेक्स्ट एन्ड इमेज चाहिँ हामी चाहिँ राख्न सक्छौँ है। र यदि मैले यसलाई के गरेँ भन्दाखेरि चाहिँ यो यसलाई मैले यो डिपलाई कपी गरेँ होइन। र यो डिपलाई कपी गरेर मैले मेरो सोर्स कोडमा आएर म के गर्न सक्छु त भन्दाखेरि चाहिँ जुन हाम्रो न्याभ बार छ, न्यू ब्लक छ, यो न्यू ब्लक भएको ठाउँमा मैले के गर्न चाहेँ भन्दाखेरि चाहिँ यो न्यू ब्लक लेखेको ठाउँमा मेरो एङ्कर ट्याग यहाँ बन्द भएको छ। र मैले यसको मुनि मैले यो डिपलाई चाहिँ मैले पेस्ट गरेँ भने चाहिँ के हुन्छ हेरौँ है त। सो हाम्रो चाहिँ यसलाई योभन्दा पेस्ट गर्ने बित्तिकै चाहिँ हाम्रो यहाँ चाहिँ आइकन चाहिँ किन आएन भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ सोर्स कोडमा चाहिँ हामीले सोर्समा चाहिँ के युज गरेका छौँ है। सोर्समा चाहिँ यु क्यान सी हामीले चाहिँ यहाँ docs.5.1 एसेट्स भनेर चाहिँ यो चाहिँ हामीले यहाँ हाम्रो लोकल मेसिनमा भनेको हामीले यो फाइलमा चाहिँ इन्क्लुड नगरेको भएको कारणले गर्दा चाहिँ यो यस्तो आइरहेछ। र सपोज मैले अब यसमा चाहिँ के गर्न चाहेँ भन्दाखेरि चाहिँ म हजुरलाई चाहिँ अर्को एउटा इम्पोर्टेन्ट कुराहरूमा चाहिँ म देखाउन चाहन्छु। सपोज मैले यहाँनिर source.unsplash भनेर हाने भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा अनस्प्ल्याश भनेको चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ हामीलाई फ्रीमा चाहिँ कपिराइट इमेजहरू चाहिँ प्रोभाइड गर्ने एउटा प्लेस हो है। र प्लस हाम्रो source.unsplashमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले एभ्री टाइम हामीले जब हाम्रो वेब पेज रिलेट गर्छौँ नि तब चाहिँ डिफ्रेन्ट इमेजहरू चाहिँ आउँछ कि। सपोज म के गर्छु भन्दाखेरि चाहिँ हजुरलाई देखाउन चाहन्छु। म के गर्छु भन्दाखेरि चाहिँ जुन यो ओके म के गर्छु भन्दाखेरि चाहिँ हजुरलाई चाहिँ यो छ नि सपोज म यहाँनिर यसलाई चाहिँ म कपी गर्छु है त। यो म यसलाई इक्जाम्पललाई म कपी गर्छु, यो सोर्सलाई म कपी गर्छु होइन। र सोर्सलाई कपी गरेर चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ पहिला सुरु म यसमा हान्छु है त। यहाँ हानिसकेपछि चाहिँ लेट मी चेक। ओके यसमा केही एरर आएको छ। सो म के गर्छु अर्को इमेजलाई लिन्छु र अर्को इमेजलाई लिएपछि म के गर्छु भन्दाखेरि चाहिँ यसलाई पनि म कपी गर्छु र यहाँनिर पेस्ट गर्छु। र पेस्ट गरिसकेपछि एभ्री टाइम व्हेन यु रिलोड आवर पेज डिफ्रेन्ट इमेज विल बी रिलोड है। ओके यो रिलोड हुँदाखेरि न्यू इमेज आउनु पर्ने यो किन आइरहेन है। लेट मी चेक। ओके ऱ्यान्डम युजर त्यो युजर भयो ऱ्यान्डम सर्च टर्ममा जान्छु म। र सर्च टर्ममा गएपछि अब चाहिँ हामीले यहाँनिर जुन यो वाटर लेखेका छौँ नि वाटर लेखेको ठाउँमा हामीले डिफ्रेन्ट कुरा चाहिँ यसलाई चाहिँ गर्न सक्छौँ। सपोज नाउ म रिलोड गर्छु यसलाई। ओके रिलोड गर्दाखेरि यो चेन्ज भइरहेन है। र म के गर्न सक्छु त यहाँ भन्दाखेरि चाहिँ जुन हाम्रो यो विकली यो भनेको छ नि वाटर भनेको छ नि अब यो वाटर भन्ने ठाउँमा चाहिँ हामीले डिफ्रेन्ट कुरा चाहिँ राख्न सक्छौँ कि। डिफ्रेन्ट कुरा राखेर चाहिँ हामी ऱ्यान्डम फोटोहरू चाहिँ हामी चाहिँ क्लिक गर्न सक्छौँ। सपोज म के गर्छु भन्दाखेरि चाहिँ यो यसलाई म सर्च विथ साइज भनेको छ। यो सर्च विथ साइजलाई चाहिँ म हजुरलाई चाहिँ गरेर देखाउँछु है त। सो नेचर एन्ड वाटरको चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट फोटोहरू चाहिँ आउनु पर्ने हो। यो किन आइरहेन त यो कुराहरू छ। यो कुराहरू चाहिँ हजुरले चाहिँ यसलाई एड गर्न सक्नुहुन्छ होइन। अब आइकन हजुरले चाहिँ आफै बनाउनु होला होइन। आफै नबनाउने नभए पनि अब युज गर्नु होला। सो म अब नेक्स्ट कुरामा चाहिँ न्याभ बार पछि हाम्रो के हुनसक्छ भन्दा चाहिँ डिफ्रेन्ट कुराहरू छ है। अब यहाँ बटन्सहरूको कुरा छ। म बटन्सहरू पनि एड गर्न सक्छु होइन। अब कुन बटनहरू एड गर्दाखेरि चाहिँ मैले सिम्पल एउटा बिडिएन प्राइमेरी क्लास राख्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सपोज म हजुरलाई चाहिँ यो कपी गरेर देखाउँछु है त। सबै कपी गर्ने होइन, म यसलाई कपी गर्छु। म यसलाई सोर्स कोडमा आउँछु म मेरो। र सोर्स कोडमा आएर म यसलाई चाहिँ लिङ्क पछि जुन हाम्रो न्याभ बार छ न्याभ बार पछि म यसलाई पेस्ट गर्छु। म यहाँ यसलाई पेस्ट गर्छु र सेभ गर्छु। र सेभ गरिसकेपछि लेट मी चेक माई वेबसाइट। सो एज यु क्यान सी यहाँनिर चाहिँ एउटा प्राइमेरी भन्ने एउटा क्लास आएको छ। र मैले यसलाई के गर्न सक्छु त भन्दाखेरि चाहिँ यसलाई म के गर्न सक्छु त भन्दाखेरि चाहिँ मैले यसलाई एउटा डिप एउटा कन्टेनरमा पनि यसलाई मैले एड गर्न सक्थेँ है। र सपोज म यहाँ एक्सप्लोर आवर सर्भिसेस पनि राख्न सक्छु। म यसको नाम चेन्ज गर्छु र नाम चेन्ज गरेपछि चाहिँ
हजुरलाई देखाउँछु। र एज यु क्यान सी हाम्रो नेम पनि चेन्ज भएको छ र यसको ब्याकग्राउन्ड कलर चाहिँ अहिले ब्लू छ नि। अब यदि मैले यहाँनिर बिटिएन प्राइमेरीबाट मैले यहाँनिर जुन यो बिटिएन प्राइमेरी छ मैले यसलाई बिटिएन सेकेन्डरी बनाएँ भने चाहिँ बिटिएन सेकेन्डरी बनाउने बित्तिकै एज यु क्यान सी हाम्रो चाहिँ अब चाहिँ कलर चाहिँ चेन्ज भएको छ है बटनको। त्यस्तै अब मैले यहाँ बिटिएन सेकेन्डरीको ठाउँमा मैले यहाँ डार्क युज गर्न सक्छु होइन। बिटिएन डार्क युज गरेँ भने चाहिँ हाम्रो डार्क कलर आउँछ, यस्तो कुरा छ, डार्क आउँछ। त्यस्तै अब सिम्पल उयसमा अब म के गर्छु त भन्दाखेरि चाहिँ हजुरलाई चाहिँ म ड्रप डाउन्स भइहाल्यो होइन। त्यसपछि हाम्रो न्याप बार छ, पेजिनेसनहरू छ। जस्तै पेजिनेसन भनेको चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो जस्तै अब सपोज नेक्स्ट पेजहरूमा अब जब ब्लग पेजहरू हुन्छ नि, ब्लग पेजहरूमा चाहिँ हामी यस्तो पेजहरू चाहिँ पेजिनेसनहरू चाहिँ एड गर्न चाहन्छ होइन। यस्तो पेजहरू चाहिँ एड गर्नको लागि चाहिँ हजुरले पेज गर्न सक्नुहुन्छ। त्यस्तै हामीसँग ब्रेड क्रम भन्ने हुन्छ। ब्रेड क्रम चाहिँ म क्विकली के गर्छु त भन्दाखेरि चाहिँ म कपी गर्छु र कपी गरेर चाहिँ ब्रेड क्रमलाई चाहिँ म राख्छु र ब्रेड क्रमलाई चाहिँ कहाँ राख्छु भन्दाखेरि चाहिँ म अहिले यो बटनलाई चाहिँ हटाइदिन्छु र ब्रेड क्रमलाई यहाँ राख्छु र ब्रेड क्रमलाई चाहिँ राखिसकेपछि चाहिँ नाउ लेट्स सी आवर वेबसाइट। ओके एज यु क्यान सी अब हाम्रो वेबसाइट चाहिँ यस्तो भएको छ है। सो यहाँनिर चाहिँ ब्रेड क्रम आएको छ र मैले सिम्पल यो जुन यो यहाँनिर एरिया क्लास छ नि, यदि मैले यहाँनिर चाहिँ के गर्न चाहेँ भन्दाखेरि चाहिँ मैले यहाँनिर बिटिएन ओके बिटिएन प्राइमेरी गर्दाखेरि चाहिँ हुँदैन किनकि दिस इज नट आवर बटन है। बटनमा चाहिँ हामीले यसलाई गर्न सक्दैनौँ। बट आइएम लुकिङ के गर्न मिल्छ भन्ने कुरा यसमा चाहिँ सो यसमा चाहिँ कलरको कुराहरू आएको छैन है। कलरको कुराहरू चाहिँ हामी यसमा चेन्ज गर्न सक्दैनौँ। सो ब्रेड क्रमको कुरा छ होइन। त्यस्तै अर्को हामीसँग चाहिँ के छ भन्दाखेरि चाहिँ अलर्ट्सहरू हुन्छ। जब हाम्रो यस्तो अलर्ट्सहरू चाहिँ हामी चाहिँ हाम्रो वेबसाइटमा राख्न सक्छौँ होइन। र म यसमा कपी गरिदिनमा सबै म एउटा सिम्पल यसलाई म कपी गर्छु र यसलाई कपी गरिसकेपछि म यसलाई चाहिँ हाम्रो वेबसाइटमा के गर्छु त भन्दाखेरि चाहिँ यसलाई न्याप बारमा इन्क्लुड गरेर चाहिँ म यसलाई न्याप बारमा इन्क्लुड गर्दिनँ र यति गर्ने बित्तिकै लेट्स सी हाम्रो वेबसाइटमा एउटा अलर्ट आउनुपर्छ, अलर्ट। सो यु क्यान सी यहाँ एउटा अलर्ट बक्स आएको छ, सिम्पल प्राइमेरी अलर्ट भनेर आएको छ होइन। चेक इट आउट भनेको छ होइन। म यहाँ के गर्छु भन्दाखेरि चाहिँ योर वेबसाइट माइट गेट ह्याक्ड र चेक इट आउटको ठाउँमा म के गर्छु वार्निङ भनेर राख्छु र यति भनेर राखेपछि चाहिँ हाम्रो योर वेबसाइट्स माइट गेट ह्याक्ड वार्निङ भनेर आएको छ है। र यहाँनिर अलर्ट प्राइमेरी छ। मैले यसलाई अलर्ट के गर्छु भन्दाखेरि चाहिँ डेन्जर बिकज दिस इज अ वार्निङ। सो म यसलाई डेन्जरको रूपमा बनाउन चाहन्छु र एज यु क्यान सी यहाँनिर डेन्जर भएर आएको छ है। र अब म चाहिँ के यदि मैले यसलाई क्लोजेबल हुन्छ नि, जस्तै अब त क्लोज गर्न मिले छैन नि हामीले, यदि मैले यसलाई क्लोजेबल बनाउने हो भने चाहिँ लेट मी सी एज यु क्यान सी यहाँनिर आइकन पनि छ है। यो आइकनवाला हो, यिनीहरू चाहिँ एसबिजेवाला हो। म ओके सो यु क्यान सी यहाँनिर चाहिँ एउटा चेकवाला छ है। हामीले चाहिँ यसलाई अब कट गर्न सक्छौँ। डिसमिसवाला चाहिँ हामी युज गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले एउटा क्लास अलर्ट वार्निङ भएन के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ डिप क्लासमा चाहिँ हामीले अलर्ट छ, अलर्ट वार्निङ छ, यो एउटा क्लास एड गऱ्यो भने चाहिँ मेबी हाम्रो काम हुनुपर्छ है। म यसलाई कपी गर्छु। मैले यहाँ यसमा होइन अलर्ट डेन्जरमा चाहिँ मैले यो एउटा क्लास एड गरेपछि चाहिँ मेबी हाम्रो वेबसाइटमा चाहिँ त्यो अप्सन चाहिँ आउनुपर्छ। सो यहाँ आइकन चाहिँ आएको छैन है। लेट मी चेक। हाम्रो आइकन चाहिँ किन आएन भन्दाखेरि चाहिँ हामीले ओके बटन हामीले एड गरेका छैनौँ। म यो बटन पनि एड गर्छु। यो बटन एड गर्छु म कहाँ भन्दाखेरि चाहिँ हाम्रो यहाँ एड गर्छु म यो बटनलाई र म बटनलाई एड गरेपछि चाहिँ लेट मी चेक। ओके नाउ एज यु क्यान चाहिँ हाम्रो चाहिँ अलर्ट बक्स चाहिँ आएको छ। हामीले चाहिँ यसलाई क्लोज गर्न चाहिँ मिल्ने भएको छ र यहाँ क्लिक गरेपछि हाम्रो यो अलर्ट बक्स चाहिँ क्लोज हुन्छ। सो यो अलर्ट बक्सको कुराहरू छ है। त्यसपछि गएर चाहिँ अब ब्याजको कुराहरू छ, हजुरले ब्याजको कुराहरू हेर्नु होला है। त्यसपछि गएर कार्ड, सबभन्दा धेरै युज भनेको चाहिँ कार्ड हो है। हामीले यो कार्डहरू चाहिँ युज गर्नेछौँ। म अब नेक्स्ट हाम्रो यो जुन वेबसाइट बनाउँछौँ हामी त्यो वेबसाइटमा चाहिँ यो कार्डलाई चाहिँ युज गर्नेछौँ र डिफ्रेन्ट कार्डहरू छ एज यु क्यान सी।
त्यसपछि गएर क्राउजेलको कुरा छ है। क्राउजेलहरू पनि हामी युज गर्न सक्छौँ। क्राउजेलहरू जस्तै यो स्लाइड हो, स्लाइडवालाहरू के फ्लट साइड होइन, हामीले डिफ्रेन्ट फोटोहरू एड गर्न सक्छौँ। त्यस्तै सेकेन्ड स्लाइड छ, अनि गएर हाम्रो थर्ड स्लाइड छ होइन। क्राउजेल फेड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एनिमेसन हुन्छ, एउटा फेड इन एनिमेसन हुन्छ। सो एनिमेसनको कुराहरू छ। बटन्सको कुरा त मैले भनिहालेँ होइन, क्लोज बटनहरू छ र यो कुरा छ। र यो कुरा भइसकेपछि हामीसँग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म कन्टेन्ट होइन, म लेआउटमा चाहिँ हजुरलाई चाहिँ गएर चाहिँ देखाउन चाहन्छु। म हामीसँग ग्रिडको कुरा आउँछ है। हाम्रो कम्प्लिट बुटस्ट्र्याप चाहिँ एउटा ग्रिड सिस्टममा चाहिँ डिभाइड भएको छ है। र यो डिभाइड भएपछि म यसलाई कपी गर्छु, म देखाउन चाहन्छु हजुरलाई। यो चाहिँ इम्पोर्टेन्ट छ है। र यसलाई म यहाँ पेस्ट गर्छु र म सेभ गर्छु। र सेभ गरिसकेपछि म हाम्रो वेबसाइटमा आउँछु। नाउ यु क्यान सी हामीसँग चाहिँ 3वटा कोलम चाहिँ आएको छ। यदि मैले यहाँनिर कोलम 1, कोलम 2 एन्ड कोलम 3 यसलाई म के गर्छु भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो कम्प्लिट वेब पेजमा चाहिँ हाम्रो कतिवटा बुटस्ट्र्यापले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हाम्रो कम्प्लिट वेब पेजमा चाहिँ 12वटा चाहिँ हाम्रो कोलमहरू हुन्छ है। 12वटा कोलमहरू हुन्छ र हामीले चाहिँ त्यसलाई चाहिँ युज गर्न सक्छौँ। र एज यु क्यान सी इक्वल विड्थको हामी युज गर्नको लागि चाहिँ यसलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ स्प्यान एज यु क्यान सी हाम्रो col.sm6 भन्ने छ नि, म हाम्रो वेबसाइटमा हेर्छु, हाम्रो पक्कै पनि यहाँ हुनुपर्ने हुन्छ। र यहाँ रहेनछ। म के गर्छु भन्दाखेरि चाहिँ म यसलाई कपी गर्छु, कपी है। र हाम्रो जुन यो कोल छ, ओके कोल त भयो। म यहाँ अर्को के गर्छु भन्दाखेरि चाहिँ कोल SM6 भनेर म यो एड गर्छु। र यति एड गरेपछि म यसलाई के गर्छु भन्दाखेरि चाहिँ 6 भयो होइन, 6 छ। अब हाम्रो चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ मेबी मैले यो कोलमलाई चाहिँ हटाइदिए पनि फरक पर्दैन है। र म यहाँ के गर्छु स्मल डिभाइसमा हो है, SM3 यसलाई सेभ गर्छु र सेभ गरेर हजुरहरूलाई वेबसाइट देखाउँछु कस्तो भएको छ। सो एज यु क्यान सी अब चाहिँ के गरेछ भन्दाखेरि चाहिँ यसले चाहिँ मैले इन्सपेक्ट गरेर देखाउँछु हजुरलाई। र इन्सपेक्ट गरेर हेर्दाखेरि चाहिँ हाम्रो के भएको भन्दाखेरि चाहिँ म यसलाई बडीभित्र ओपन गर्छु र हाम्रो जुन यो डिप कन्टेनर छ यसमा चाहिँ म हजुरलाई चाहिँ देखाउन चाहन्छु के गरेछ भन्दाखेरि चाहिँ हाम्रो फर्स्ट क्लास छ रो क्लासमा फर्स्ट कोलमले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ एज यु क्यान सी हाम्रो 6वटा चाहिँ के गरेछ भन्दाखेरि चाहिँ यसले 6 पार्ट चाहिँ यसले चाहिँ अकुपाई गरेछ र बाँकीले चाहिँ हाम्रो 3 गरेको छ SM3 यो कुरा छ। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो कम्प्लिट हाम्रो यो ग्रिड लेआउट सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा रोमा चाहिँ 12वटा कोलमहरू चाहिँ हुन्छ है कि। अझै 12वटा कोलमहरूलाई चाहिँ हामीले कसरी युज गर्ने भन्ने कुरा चाहिँ हाम्रो हातमा हुन्छ र हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ SM6 भनेर चाहिँ हामी एउटा ब्रेक पोइन्ट चाहिँ हामी लगाउन सक्छौँ कि अब सबै एउटा कोलमले चाहिँ यतिवटा कोलम चाहिँ रो चाहिँ युज गरोस् भन्ने कुरा कोलम चाहिँ। सो यु क्यान सी यहाँनिर सेटिङ 1 कोलम भनेको छ, यु क्यान सी यहाँनिर 1 अफ 3 यो सबै कुराहरू छ है, ब्रेक पोइन्टहरूको कुरा गरेको छ क्या। सो म हेरिरहेको छु अरू के छ इम्पोर्टेन्ट यसमा मिक्स एन्ड म्याच भन्ने कुरा छ। रो कोलम्स भनेको छ 16 मैले भनिसकेँ 12वटा हुन्छ, 12वटा कोलम हुन्छ पर रो है। सो हाम्रो हातमा हुन्छ कि त्यसलाई चाहिँ कसरी चाहिँ गर्ने भन्ने कुरा। र नेस्टिङको कुरा गर्छ, नेस्टिङको कुरा गर्न चाहिँ यु क्यान सी नेस्टिङको कुरा चाहिँ न्यू रोको लागि चाहिँ डट रो एड न्यू रो है। अनि कोलम्समा चाहिँ विदिन एक्जिस्ट भनेको छ, यो चाहिँ कुरा छ। र भेरिएबल्सहरूको कुरा छँदैछ र यु क्यान सी यहाँनिर यो कुरा छ है। यो कुरा चाहिँ हजुरले चाहिँ नबिर्सिनु होला, यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ है। हजुरले चाहिँ यसलाई चाहिँ युज गर्नुपर्ने हुन्छ। अब जस्तै एक्स्ट्रा XS भनेको चाहिँ के हो, एक्स्ट्रा स्मल, मिडियमलाई यो मिडियम भयो, लार्ज डिभाइसहरूको लागि चाहिँ के गर्ने भन्ने कुराहरू छ। सो एज यु क्यान सी यहाँनिर चाहिँ जसको हाम्रो यदि डिभाइसको विड्थ चाहिँ के छ भन्दाखेरि चाहिँ 570 पिक्सल्स भन्दा सानो र 570 पिक्सल छ भने चाहिँ हाम्रो के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले म्याक्स विथमा चाहिँ नन राख्दै नि हुन्छ, अटो राख्दै नि हुन्छ। त्यसपछि गएर हामीले म्याक्स विथमा चाहिँ 540 पिक्सल्स राख्नुपर्ने छ। त्यस्तै डिफ्रेन्ट कुराहरू छ है, हजुरले हेर्नु होला। यहाँ 12 कोलम छ, यो चाहिँ के छ भन्दाखेरि चाहिँ यो सबैजना ठुलोमा है, लार्जमा चाहिँ अब यो 4K स्क्रिनमा चाहिँ हजुरले चाहिँ डट यो युज गर्नुपर्ने हुनेछ। लार्ज डिभाइसहरूको लागि चाहिँ, स्मल डिभाइसहरूको लागि चाहिँ यो क्लास युज गर्नुपर्ने हुनेछ।
र मिडियम डिभाइसहरूको लागि चाहिँ यो क्लास युज गर्नुपर्ने हुनेछ। सो यो क्लासहरूको बारेमा चाहिँ हजुरले चाहिँ बुझिराख्नु होला। र कोलम्सको कुरा छ र कोलम्सको कुरामा चाहिँ मैले गरेको छु यहाँनिर एज यु क्यान सी कोलम्स छ। हाम्रो यो पुरै बुटस्ट्र्याप चाहिँ एउटा के छ भन्दा रो एन्ड कोलम्समा मात्रै यो डिभाइड भएको छ है। कम्प्लिट बुटस्ट्र्यापको के हो भन्दा चाहिँ एउटा फाउन्डेसन भनेको नै हाम्रो ग्रिड लेआउट सिस्टम प्लस फ्लेक्सबक्स यो कोलम एन्ड रोजको कुराहरू छ कि। र युटिलिटिज मैले हजुरलाई भनेको छु युटिलिटिज भनेको चाहिँ के भन्दाखेरि चाहिँ हामीले एउटा क्लास बनाइसकेपछि हामीले त्यसलाई युज गरिरहन सक्छौँ। त्यो भनेको चाहिँ एउटा युटिलिटिजको कुरा हो होइन। जब एउटा फास्टर मोबाइल फ्रेन्डली होइन रेस्पोन्सिभ डिजाइनको कुरा आउँछ होइन। जब अनि अब हाम्रो के भन्छ भन्दाखेरि चाहिँ हाम्रो कोडलाई चाहिँ मेन्टेनेबल बनाउनु पऱ्यो होइन। त्यस्तो कुराहरूमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले युटिलिटिज क्लासहरू बनाउनु पर्ने हुन्छ। जस्तै त्यो मैले भनेको चाहिँ बटनको कुराहरू थियो होइन। त्यो कुराहरू चाहिँ हामीले चाहिँ युज गर्नुपर्ने हुन्छ। र यो कुरा छ है। अब कम्पोनेन्ट्समा पनि डिफ्रेन्ट कुराहरू छ। हजुरले चाहिँ यसलाई हेर्नु होला। र म एउटा फर्म हेरेर चाहिँ म फर्म्समा जान्छु र ओभरभ्यूमा गएर फर्म कन्ट्रोल। सो म एउटा यो बेसिक के गर्छु त भन्दाखेरि चाहिँ म एउटा बेसिक लिन चाहिरहेको छु। म के गर्छु भन्दाखेरि चाहिँ म एउटा बेसिक फर्म पनि हजुरहरूलाई चाहिँ हाम्रो वेबसाइटमा राखेर देखाउन चाहन्छु। म यसलाई कपी गर्छु र कपी गरेपछि म यसलाई यो फर्मलाई चाहिँ म यहाँ कपी गर्छु पेस्ट गर्छु र पेस्ट गरिसकेपछि चाहिँ लेट मी चेक हाम्रो वेबसाइट चाहिँ कस्तो भएको छ। नाउ यु क्यान सी हाम्रो चाहिँ वेबसाइटमा चाहिँ एउटा फर्म पनि एड भएको छ कि इमेल एड्रेस भनेर छ टेक्स्ट एरिया भनेर छ। हामी यहाँ टेक्स्टहरू एड गर्न सक्छौँ होइन। सपोज यदि मलाई यहाँ बटन एड गर्न मन लाग्यो भने चाहिँ म बटन पनि एड गर्न सक्छु। यो टेक्स्ट एरियाभन्दा मुनि म बटन एड गर्छु। के एड गर्छु त भन्दाखेरि चाहिँ सबमिट भनेर बटन एड गर्छु। र म यदि यसमा मैले क्लास BTN प्राइमेरी ओके सक्सेस BTN सक्सेस भनेर मैले यो क्लास राखेँ भने चाहिँ हाम्रो बटनको कलर चाहिँ ग्रिन हुन्छ। सो एज यु क्यान सी अहिले चाहिँ के भयो भन्दा चाहिँ यो चाहिँ हाम्रो कम्प्लिट यो उयसमा गएर चाहिँ टाँसेको छ है। र त्यसको लागि चाहिँ हामीसँग के हुन्छ भन्दाखेरि चाहिँ म यहाँनिर चाहिँ सर्च गर्न सक्नुहुन्छ हजुरहरूले कन्टेनर। म कन्टेनर्सको कुरा गर्छु होइन। कन्टेनरमा चाहिँ कन्टेनर पनि इम्पोर्टेन्ट कुरा चाहिँ यदि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ डट कन्टेनर भन्ने क्लास चाहिँ हामीले युज गऱ्यो भने चाहिँ यसले चाहिँ एउटा म्याक्स विथ चाहिँ सेट गर्छ है हाम्रो रेस्पोन्सिभ ब्रेक पोइन्टको लागि। सो एज यु क्यान सी एक्स्ट्राको लागि चाहिँ डट कन्टेनर युज गऱ्यो भने चाहिँ यो 100% हुन्छ होइन। यस्तो कुराहरू छ। SM स्मल डिभाइसको लागि यो 100% छ। यु क्यान सी फ्लुइड भनेको छ है। अब फ्लुइड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले चाहिँ लेट मी चेक फ्लुइड भनेको चाहिँ यो 100% हुन्छ कि भनेको मतलब चाहिँ फ्लुइडमा यदि हामीले फ्लुइड क्लास युज गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो म फ्लुइड क्लासमा लिएर जान्छु। यु क्यान सी फर फुल विथ कन्टेनर भनेको मतलब चाहिँ यसले चाहिँ पुरै इन्टायर स्पेसलाई चाहिँ यसले लिन्छ कि। सो यो कुराहरू छ है। बुटस्ट्र्यापले चाहिँ यो अलरेडी आफै गर्छ यो कुराहरू चाहिँ यदि मैले लेट मी चेक है त यदि मैले के गर्छु भन्दाखेरि चाहिँ म यहाँनिर जुन हाम्रो MB3 क्लास छ मैले यो क्लासमा चाहिँ म के गर्न चाहेँ भन्दाखेरि चाहिँ मैले यहाँनिर अर्को क्लास चाहिँ कन्टेनर ओके सरी मैले यसलाई हाम्रो म यहाँनिर कन्टेनर भनेर मैले यहाँ सेभ गर्छु र सेभ गरिसकेपछि चाहिँ लेट मी चेक हाम्रो सेभ हुँदैन किनकि मैले यहाँनिर डट कन्टेनर त युज गरेको छु। ओके डट कन्टेनर युज गर्दाखेरि किन यसले ब्रेक पोइन्ट सेट गरेन लेट मी चेक। ओके हाम्रो चाहिँ मैले चाहिँ माथिपट्टि चाहिँ सेट गरेको छु है। यसलाई चाहिँ मैले के गर्नुपर्ने थियो भन्दाखेरि चाहिँ मैले यो कन्टेनरलाई मैले यसमा पनि हालेँ यसमा पनि हाल्नुपर्ने छ। किन म यसरी यसलाई गर्नु होइन यसलाई गर्नुको सट्टा म एक कन्टेनरलाई कपी गर्छु र यो कम्प्लिटलाई नै म एउटा डिपमा राख्छु क्या डिप डट कन्टेनर। यसलाई म डिप डट कन्टेनर भनेर बनाउँछु र कम्प्लिट हाम्रो जुन यो छ यति सबै र म यसलाई यहाँबाट बन्द गर्छु यसलाई नि बन्द गर्छु र यो कम्प्लिटलाई म कम्प्लिट यो तीनवटालाई चाहिँ म के गर्छु भन्दा चाहिँ माथि मुभ गर्छु र हजुरलाई यदि यसरी मुभ गर्न मलाई छ भने चाहिँ हजुरले अल्ट प्लस अप यो माथि लाने बटन चाहिँ किबोर्डमा क्लिक गर्नु होला र यसलाई म सेभ गर्छु र सेभ गरिसकेपछि डट कन्टेनर क्लास युज गरेको छु र क्लास युज गरेपछि नाउ यु क्यान सी यसले चाहिँ हाम्रो चाहिँ के लिएछ भन्दाखेरि चाहिँ एउटा सर्टेन स्पेस चाहिँ लिएको छ हाम्रो सेम कुरा यहाँनिर भनेको छ है। अब यदि स्मल डिभाइसहरूको लागि सेट गर्न चाहनुहुन्छ भन्दाखेरि चाहिँ हजुरले SM युज सेट गर्नु होला मिडियमको लागि MD लार्जको लागि LG र XL युज गर्नु होला र XSL कुनै कुरा छ
र फ्लुइडको कुरा छ। यो कुरा चाहिँ हजुरहरूले चाहिँ युज गर्नु होला। र इक्जाम्पल्सको लागि यहाँनिर इक्जाम्पल्स पनि दिएको छ है, हाम्रो यो टेम्प्लेट्सहरू स्निपेट्सहरू हो, हामी यसलाई पनि युज गर्न सक्छौँ होइन। सो यो कुराहरू छ है। र यति भनेपछि अब म चाहिँ हजुरलाई चाहिँ म हाम्रो एउटा मेन ब्रान्ड न्यू वेबसाइट चाहिँ म यसमा बनाएर देखाउँछु भनेको थिएँ मैले। म यो ब्रान्ड न्यू वेबसाइट बनाउने प्रोसेसमा चाहिँ हजुरहरूले लिएर जान्छु। र त्यसको लागि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ यो सबै कुरालाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ हटाइदिन्छु, डिलिट गरिदिन्छु र हाम्रो index.html फाइल चाहिँ रेडी छ। नाउ लेट्स मुभ टु आवर रियल प्रोजेक्ट है। हामी चाहिँ अब यहाँ रियल प्रोजेक्ट बनाउँछ है। डिफ्रेन्ट कुरालाई चाहिँ हामी यसमा इम्प्लिमेन्ट गर्छौँ। हामीले पढेको कुरालाई चाहिँ इम्प्लिमेन्ट गरेर चाहिँ हामी यहाँ वेबसाइट बनाउँछौँ। सो लेट्स गेट स्टार्टेड। आई थिङ्क आई हेभ टोल्ड एभ्रिथिङ अबाउट द बुटस्ट्र्याप है। मैले हामीलाई युज हुने कुराहरू चाहिँ मैले भनेको छु र म क्विकली के गर्छु भन्दाखेरि चाहिँ यहाँ एउटा बोइलर प्लेट ल्याउँछु र हाम्रो आजको वेबसाइट चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ एउटा कस्तो खाले वेबसाइट बनाऊ भन्दाखेरि चाहिँ एउटा न्युज वेबसाइट टाइपको चाहिँ बनाऊँ है त। त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ हाम्रो न्युजको लागि चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ नाम म मर्निङ न्युज, ओके मर्निङ न्युज होइन, म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ न्युज टाइम्स भनेर म हाम्रो टाइटल हाल्न चाहन्छु है। र यो टाइटल राखिसकेपछि चाहिँ म के गर्छु र टाइटलमा चाहिँ म के गर्छु फर लेटेस्ट न्युज एन्ड अपडेट्स, यो चाहिँ हाम्रो ट्यागलाइन हुनेछ। फर लेटेस्ट भन्दा नि लेट्स युज ट्रेन्डिङ, फर ट्रेन्डिङ न्युज एन्ड अपडेट्स न्युज टाइम्स है। हामी एउटा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो यो एउटा न्युज ब्लग चाहिँ हामी बनाएर चाहिँ हेर्नेछौँ आज। र त्यसको लागि चाहिँ मैले यहाँ युज गरेको छु न्युज टाइटल। र अब मलाई चाहिँ दुईवटा कुराहरू चाहिँ आवश्यक पर्छ। त्यो दुईवटा कुरा के हो भन्दाखेरि चाहिँ मैले चाहिँ गएर चाहिँ गेटिङ स्टार्टेडमा गएर चाहिँ क्विकली मैले यो एउटा सिएसएस एड गर्नुपर्ने हुन्छ मैले, र सिएसएस म एड गर्छु। र सिएसएस गरेर एड गर्नको लागि म यहाँ के गर्छु भन्दाखेरि चाहिँ एउटा कमेन्ट राख्छु। कमेन्टमा के गर्छु भन्दाखेरि चाहिँ बुटस्ट्र्याप सिएसएस लिङ्क भनेर म राख्छु। र कमेन्टको लागि चाहिँ हजुरले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ हजुरले चाहिँ यहाँ आएर चाहिँ सेटिङमा थिच्नु होला र किबोर्ड सर्टकट्समा आउनु होला। किबोर्ड सर्टकट्समा आएर म यहाँ के गर्छु कमेन्ट भनेर चाहिँ म हान्छु है। एड लाइन कमेन्ट भनेर चाहिँ मैले चाहिँ यहाँ के गरेको छु भन्दाखेरि चाहिँ Ctrl+/ राखेको छु है। हजुरले चाहिँ यहाँ आएर चाहिँ यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ, नभए बाई डिफल्ट के छ त्यो चाहिँ हेर्नु होला है किबोर्ड सर्टकट्समा आएर। सो यो कुरा छ। र हामीले बडीभित्र अर्को के एड गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो बडीभित्र हामीलाई आवश्यक पर्छ, त्यसपछि गएर एउटा जाभास्क्रिप्ट फाइललाई पनि हामीले यसको बुटस्ट्र्यापको जाभास्क्रिप्ट फाइललाई एड गर्नुपर्ने हुन्छ। र यसलाई म बडीको लास्टमा चाहिँ एड गर्छु। याद गर्नु होला जाभास्क्रिप्ट फाइललाई चाहिँ जहिले पनि बडीको लास्टमा चाहिँ एड गर्नु होला है, बिचतिर होइन। र हाम्रो अब कुनै पनि एउटा आइडियल या कुनै पनि न्युज वेबसाइटमा चाहिँ सबभन्दा सुरुमा यो हुने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि वेबसाइटमा चाहिँ एउटा के हुन्छ न्याप बार हुन्छ। र म क्विकली हजुरलाई चाहिँ हाम्रो कम्पोनेन्ट्समा लिएर जान्छु र कम्पोनेन्ट्समा लिएर गएर हामीलाई सबभन्दा सुरुमा चाहिने भनेको न्याप बार हो। र म न्याप बारमा जान्छु र एउटा न्याप बारमा गएर चाहिँ म एउटा क्विकली सिम्पल ओके यसलाई नै कपी गर्छु। म कपी गरेर चाहिँ हाम्रो वेबसाइटमा चाहिँ राख्छु र म यहाँ यसलाई चाहिँ पेस्ट गर्छु। र पेस्ट गरिसकेपछि म यहाँ के गर्छु, म यहाँ न्याप बार यो गर्नु चाहिँ राम्रो है। कमेन्टहरू चाहिँ एड गर्नु होला है। पछि हजुरहरूले फर्केर आएर हेर्दाखेरि चाहिँ यस्तो लाइन अफ कोडहरूलाई चाहिँ आएर हेर्दाखेरि चाहिँ याद होस् कि यो सेक्सनले चाहिँ यो चाहिँ पार्ट चाहिँ डिनोट गर्छ भनेर। देयर इज अ सेयिङ है, प्रोग्रामरले चाहिँ या के गर्छ एउटा प्रोग्रामरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कोड चाहिँ यस्तो लेख्छ अरे कि त्यो चाहिँ अरूलाई आफूले बुझ्ने भन्दा पनि अरूले चाहिँ बुझ्ने खालको चाहिँ कोडहरू चाहिँ लेख्नुपर्छ अरे क्या, त्यस्तो कुराहरू छ है। सो त्यही कुराहरूलाई ध्यानमा राखेर मैले यो अब म के गर्छु, यो लाइटलाई म डार्क गर्छु, यसलाई पनि म डार्क गर्छु र यो दुईवटा डार्क गर्छु। र डार्क गरिसकेपछि लेट मी चेक अरू कुराहरू चाहिँ म अहिलेलाई चाहिँ कलर्स पनि बन्द गरिदिन्छु। र हाम्रो वेब डेभलपमेन्ट यसको यो अनस्प्ल्यास चाहिँ अहिलेको लागि राख्छु, किनकि मलाई वेबसाइटको लागि चाहिँ जरुरत पर्ने हुनसक्नेछ। र यो न्याप बार हाम्रो जहाँ यो न्याप बार लेखेको छ, यो न्याप बार लेखेको ठाउँमा चाहिँ म हाम्रो के गर्छु भन्दाखेरि चाहिँ हाम्रो साइट टाइटल के छ, हाम्रो साइट टाइटल न्युज टाइम्सलाई एड गर्छु होइन।
र म अहिलेलाई न्युज टाइम्स भनेर राख्छु। र अब म हाम्रो जुन होम पेज छ, होमै होस्, होम पेज होस् होइन, होम पेजपछि हामीसँग अर्को के हुनसक्छ, इन्टरटेनमेन्ट भन्ने एउटा क्याटेगोरी हुनसक्छ र इन्टरटेनमेन्ट भन्ने क्याटेगोरी हुनसक्छ होइन। अब यहाँ के गरेर चाहिँ ड्रप डाउन राखेको छ। अब हामीलाई ड्रप डाउनको मेबी वी विल नट युज आवर ड्रप डाउन है। सो हामी ड्रप डाउनलाई युज गर्ने छैनौँ। सो म ड्रप डाउनलाई चाहिँ यहाँबाट हटाइदिन्छु। सो ड्रप डाउनलाई हटाउनको लागि चाहिँ हामीसँग बेस्ट आइडिया भनेको म यसलाई क्लोज गर्छु र यो जति छ यसलाई अहिलेको लागि म हटाइदिन्छु। र हटाइदिएर म के गर्छु भन्दाखेरि चाहिँ सिमिलर यो जुन छ यस्तो खाललाई चाहिँ म यहाँ 3-4 कपी गर्छु, किनकि एउटा इन्टरटेनमेन्ट हुन्छ होइन। त्यस्तै अब अर्को हामीसँग के क्याटेगोरी हुनसक्छ, एजुकेसन भन्ने एउटा क्याटेगोरी हुनसक्छ। सिमिलरली हामीसँग अरू के हुनसक्छ, बिजनेस हुनसक्छ होइन, बिजनेस हुनसक्छ। त्यस्तै हामीसँग स्पोर्ट्स हुनसक्छ। त्यस्तै हामीसँग इन्टरनेसनल न्युज हुनसक्छ। इन्टरनेसनल म राख्छु अहिलेको लागि, इन्टरनेसनल भनेर राख्छु होइन। र यो न्याप आइटममा डिसेबल भनेको छ, यो डिसेबललाई म अहिलेको लागि हटाउँछु र यसलाई म हटाएर सेभ गर्छु। र सेभ गरेर लेट मी चेक आवर वेबसाइट। सो वेबसाइट्स लुक्स गुड अहिलेको लागि चाहिँ एज यु क्यान सी यस्तो छ हाम्रो। र म के हेरेको छु भन्दाखेरि चाहिँ मैले यो जुन यो लिस्टहरू लेखेको छु, यो लिस्टहरूको चाहिँ म कलर चेन्ज गर्न सक्छु कि सक्दैन भन्ने कुरा म हेरिरहेको छु। र त्यो हेर्नको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ हामीसँग बटन एक्टिभ भन्ने कुरा छ र एक्टिभ भन्ने कुरा ठिक छ, एक्टिभलाई एक्टिभ नै राख्नु मेरो लागि। र ब्याकग्राउन्ड डार्क गरेर छौँ, ब्याकग्राउन्ड डार्क ठिक छ, न्याप बार पनि डार्क ठिक छ। ओके, सो अहिलेको लागि चाहिँ यति नै राखौँ। अहिलेको लागि चाहिँ लेट्स सी हाम्रो वेबसाइट कस्तो देखेको छ। ओके, नट ब्याड, दिस लुक्स गुड। अब चाहिँ हाम्रो नेक्स्ट सेक्सन चाहिँ के गरौँ भन्दाखेरि चाहिँ नेक्स्ट सेक्सनमा चाहिँ हाम्रो अब न्युजहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट क्याटेगोरिज हुन्छ र डिफ्रेन्ट क्याटेगोरिज भाटामा डिफ्रेन्ट न्युज हुन्छ। र यसको लागि चाहिँ म के युज गर्न सक्छु त भन्दाखेरि चाहिँ हामीले एउटा अलर्ट पनि राख्न सक्छौँ है। र अलर्ट राख्नको लागि चाहिँ म एउटा डिसमिसेबल अलर्ट ल्याएर राख्न चाहन्छु। त्यसको लागि यो लिएर आउँछु म अहिलेको लागि। यसलाई कपी गर्छु र कपी गरिसकेपछि अब चाहिँ यहाँ के गर्छु भन्दाखेरि चाहिँ म यो न्याप बार भन्दा मुनि म यहाँनिर डिप डट कन्टेनर भनेर एउटा बनाउँछु, किनकि यो गरिसकेपछि एउटा सर्टेन स्पेस चाहिँ आउँछ है। र सर्टेन स्पेस आइसकेपछि म यो भित्र चाहिँ यो क्लासलाई चाहिँ एड गर्छु। र यति एड गरिसकेपछि म यहाँ के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि चाहिँ वार्निङ भन्दा पनि म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ अलर्ट। म के गर्छु भन्दाखेरि चाहिँ यहाँ अलर्ट लेख्न चाहन्छु। अलर्ट स्ट्रङको ठाउँमा यु सुड चेक सम दोज फिल्ड्स बिलो भनेर चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ मेक डिस्टेन्स फ्रम द फेक न्युज एन्ड इन्फर्मेसन। र अलर्ट मेक डिस्टेन्स फ्रम द फेक न्युज एन्ड इन्फर्मेसन। ओके, मलाई चाहिँ अहिले माइन्डमा जे चाहिँ कुराहरू आइरहेको छ म त्यति कुराहरू चाहिँ गर्दै गइरहेको छु है। अब हजुरले चाहिँ यसलाई आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ यसलाई चाहिँ गर्नु होला। र यति गरिसकेपछि चाहिँ यसलाई चाहिँ म एउटा कन्टेनरमा चाहिँ नराखौँ जस्तो लाग्यो है। यो एउटा कन्टेनरमा चाहिँ यसलाई नराखौँ जस्तो लाग्यो। कन्टेनरमा राख्दाखेरि चाहिँ यसले फुल लेन्थ चाहिँ अकुपाई गरेर राखेन क्या। र यति गरिसकेपछि चाहिँ लेट मी चेक। ओके, अहिले चाहिँ दिस लुक्स गुड्स। र हाम्रो चाहिँ यो एउटा अलर्ट भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँनिर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। के चेन्ज गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अलर्ट छ होइन, यसको कलर चेन्ज गर्नको लागि चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ टाइपमा बटन छ, क्लास बटन क्लोज छ। म यहाँ बिटिएन डेन्जर लेट मी चेक है। यति गरिसकेपछि हाम्रो कलर चेन्ज हुनुपर्छ मेबी। ओके, कलर चेन्ज भएको छैन। सो लेट मी चेक हाम्रो योलाई चेन्ज गर्नको लागि चाहिँ हामीले चाहिँ के एड गर्नुपर्ने हुनसक्छ त। सो डेन्जरको लागि चाहिँ हामीले एउटा के एड गर्नुपर्ने हुनसक्छ भन्दाखेरि चाहिँ अलर्ट प्राइमेरी भन्ने छ। अलर्टमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अलर्टमा चाहिँ हामीले गएर चेन्ज गर्नुपर्ने हुन्छ। र अलर्ट वार्निङ छ। ओके, अलर्ट वार्निङको लागि अलर्ट वार्निङ नै छोडिदिउँ, अहिलेको लागि यो वार्निङ हो। सो
यसलाई म वार्निङ नै राख्न चाहन्छु। र योभन्दा मुनि चाहिँ अब हामी के राख्न सक्छौँ त भन्दाखेरि चाहिँ एउटा म कुनै पनि एउटा न्युज साइट खोल्छु र न्युज साइट खोलेर हजुरलाई देखाउँछु। न्युज ओके न्युजमा चाहिँ के छ भन्दाखेरि चाहिँ ओके एनबिसी न्युज भन्ने छ। लेट मी चेक। ओके एनबिसी न्युजहरूमा चाहिँ आएपछि चाहिँ एज यु क्यान सी यहाँनिर लोगो छ र डिफ्रेन्ट हेडिङ्सहरू छ। प्लस यहाँनिर चाहिँ के युज गरेर भन्दाखेरि चाहिँ एउटा न्युजहरू आएको छ नि होइन, यो न्युजहरूलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामी पनि राख्न सक्छौँ हाम्रो वेबसाइटमा। र यो राख्नको लागि चाहिँ हामी के युज गर्न सक्छौँ त भन्दाखेरि चाहिँ कार्ड्सको चाहिँ युज गर्न सक्छौँ है। र एडहरूको कुरा गर्दिनँ म अहिले, र कार्डको युज गर्छु। र कार्डहरू युज गर्नको लागि चाहिँ म हाम्रो वेबसाइटमा जान्छु, हाम्रो बुटस्ट्र्यापमा। सो हामी बुटस्ट्र्यापमा आइसकेपछि चाहिँ यहाँ एउटा कार्ड भन्ने अप्सन हुन्छ। यो कार्ड भन्ने अप्सनमा चाहिँ हामी आउँ है। र कार्ड भन्नेमा आएर यु क्यान सी यहाँनिर कार्ड टाइटल गो समवेयर एल्स भनेर छ, यो कुराहरू छ। कार्ड छ, इमेजको पनि छ, इमेज छ है। कुन चाहिँ युज गर्ने भन्ने कुरा है। युज गर्ने भनेको चाहिँ त्यो हाम्रोमा डिपेन्ड हुन्छ है। सो म इमेज भएको नै लिन चाहन्छु है। इमेजमा जुनमा म इमेज युज गर्न सक्छु। र इमेज युज गर्नको लागि म अहिले लागि चाहिँ मलाई यही नै सुइटेबल देखिरहेको छु। म यसलाई कपी गर्छु र कपी गरेर म यो डिप भन्दा मुनि यहाँनिर म एउटा डिप डट कन्टेनर भनेर बनाउँछु र यसलाई म पेस्ट गर्छु। र यो पेस्ट गरिसकेपछि चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर चाहिँ यसलाई चाहिँ म युज चेन्ज गर्न सक्छु है। सो हामीसँग के छ भन्दाखेरि चाहिँ सोर्समा हामी एड गर्न सक्छौँ। अल्टरनेट टेक्स्ट छ, कार्ड बडी छ र कार्ड टाइटल छ होइन। कार्ड टाइटलमा म के लेख्न चाहन्छु त भन्दाखेरि चाहिँ म यहाँनिर चाहिँ लेख्न चाहन्छु, सपोज के गर्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ अब डिफ्रेन्ट कुराहरू चाहिँ है हजुरहरूले चाहिँ कुनै पनि एउटा न्युजको चाहिँ टपिक लेख्न चाहन्छु है। न्युजको चाहिँ कुनै पनि हजुरहरूले चाहिँ यहाँ एड गर्न सक्नुहुन्छ है। म के गर्छु त भन्दाखेरि चाहिँ म यहाँ कोभिड-19 भ्याक्सिनेसन भनेर राख्छु है। र गो समवेयर एल्समा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ रिड मोर भन्छु। र जुन हाम्रो यो डिप छ म यसलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ सिमिलरली 3टा बनाउँछु। र 3टा बनाइसकेपछि सबभन्दा सुरुमा म सेभ गर्छु र सेभ गरेर हाम्रो वेबसाइटमा आउँछु म। र हाम्रो वेबसाइटमा आइसकेपछि चाहिँ एज यु क्यान सी अहिले चाहिँ के भएको भन्दा चाहिँ यो 3वटा मा चाहिँ डिभाइड भएको छ है। र यसलाई अब एउटै लाइनमा लिएर आउनको लागि चाहिँ हामीसँग चाहिँ के अप्सन हुन्छ त है त म चेक गरिरहेको छु। म लेट मी चेक। ओके मैले यहाँनिर के गर्नुपर्ने हुन्छ, कार्ड ग्रुप भन्ने चाहिँ मैले युज गर्नुपर्छ जस्तो लाग्यो। म के गर्छु यसलाई म कार्ड ग्रुप युज गर्छु त है त। म कार्ड ग्रुप युज गर्छु। कार्ड ग्रुपमा कहाँ युज गर्छु त भन्दाखेरि चाहिँ जुन हाम्रो कन्टेनर छ, कन्टेनरमा चाहिँ म यहाँ सपोज मैले यहाँ कार्ड ग्रुप भनेर राखेँ है त। कार्ड ग्रुप भनेर राखिसकेपछि चाहिँ ओके यु क्यान सी अब चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ कार्ड ग्रुप भनेर राख्दाखेरि चाहिँ एज यु क्यान सी हाम्रो चाहिँ यहाँनिर आएको छ है त। र यो यसमा चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि चाहिँ अहिलेलाई चाहिँ हाम्रो यस्तो देखेको छ। कोभिड भ्याक्सिनेसन चाहिँ हाम्रो यहाँ इमेज आएको छैन। इमेज नआउनु कारण चाहिँ त्यो है। म अनस्प्ल्यासमा जान्छु र अनस्प्ल्यासमा गएर म के गर्छु भन्दाखेरि चाहिँ म यहाँ कपी गर्छु र यसलाई कपी गरेर म यहाँ पेस्ट गर्छु। र पेस्ट गरेको ठाउँमा म यहाँ के गर्छु भन्दाखेरि चाहिँ कोभिड भ्याक्सिन यो 2टा कुरालाई चाहिँ म सर्च गर्छु। र यति सर्च गरिसकेपछि चाहिँ नाउ यु क्यान सी हाम्रो चाहिँ आएको छ। र अब यहाँ चाहिँ फोटो चाहिँ कतिको युज गर्ने भन्ने कुरा हो। हामीले जुन यो फोटो छ, फोटोको साइज चाहिँ कति युज गर्ने भन्ने कुराहरू पनि हामी चाहिँ सेट गर्न सक्छौँ। सो यो भएपछि म के गर्छु त भन्दाखेरि चाहिँ यहाँ यसलाई कपी गर्छु र कपी गरेर हाम्रो वेबसाइटमा आउँछु म। र हामीले यहाँनिर जहाँ फोटोको सोर्स छ यो सोर्समा आएर चाहिँ हामीले यसलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ एड गर्न सक्छौँ। म यहाँ एड गर्छु अनस्प्ल्यास 600/900 होइन। म चाहिँ यहाँ एउटा 600/400 को एउटा इमेज एड गर्न चाहन्छु। के को भन्दाखेरि चाहिँ किवर्डहरू चाहिँ हजुरले राख्न सक्नुहुन्छ है। म यहाँ कोभिड भ्याक्सिन होइन, कोरोना भ्याक्सिन
कोरोना भ्याक्सिन भनेर म यो राख्न चाहन्छु र यो राखिसकेपछि चाहिँ म यसलाई यो सोर्सलाई चाहिँ कपी गर्छु कन्ट्रोल सी यसलाई म अहिले सेभ गर्छु र सेभ गरिसकेपछि हाम्रो वेबसाइटमा आउँछु म र हाम्रो वेबसाइटमा आउँदाखेरि चाहिँ एज यु क्यान सी अहिलेको लागि चाहिँ दिस लुक्स पर्फेक्ट सिमिलरली म के गर्छु भन्दाखेरि चाहिँ म यसलाई कपी गर्छु सिमिलरली हाम्रो अर्को कहाँ छ त भन्दाखेरि चाहिँ भ्याक्सिनेसन भन्ने कुरा भयो सोर्स यो डाइनामिकली चेन्ज भइरहन्छ है हाम्रो एभ्री टाइम जब पेज लोड हुन्छ तब चाहिँ यो चेन्ज हुन्छ मैले यसलाई सेभ गरेँ र सेभ गरिसकेपछि चाहिँ लेट मी चेक है त अर्को इमेज छ छैन सो अर्को इमेज नभएपछि चाहिँ नाउ यु क्यान सी हाम्रो चाहिँ यहाँनिर चाहिँ अब एभ्री टाइम पेज लोड हुँदाखेरि चाहिँ डिफ्रेन्ट इमेज आउनु पर्ने है यो वाइ इज नट दिस वर्किङ र यो वर्क किन गरिराखेन भन्दाखेरि चाहिँ सो यो वर्क गर्नुपर्ने हो है आज अनस्प्ल्यासलाई के भइरहेछ यार मैले यसलाई ऱ्यान्डम हालेर हाने भने चाहिँ र यही युज गर्दाखेरि चाहिँ हामीले के भइरहेछ भन्दाखेरि चाहिँ हाम्रो यो वर्क गरिरहेन आज बट यो वर्क गर्नुपर्छ है एभ्री टाइम पेज रिलोड भएको बेलामा चाहिँ हाम्रो यो चाहिँ हुनुपर्छ है र यहाँनिर चाहिँ अब मैले यसलाई रिलोड गर्दाखेरि पनि यो रिलोड भइरहेन बट हजुरले चाहिँ यसलाई गरेर हेर्नु होला यो रिलोड हुनुपर्छ र अब म के गर्न सक्छु त भन्दाखेरि चाहिँ यदि मलाई चाहिँ अब यहाँनिर के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो जुन यो मार्जिन छ यो बिचमा यो दुईवटा बिचको मार्जिन चाहिँ एड गर्नको लागि चाहिँ अब मैले मार्जिन भन्दा पनि मलाई के चाहिरहेको छ म प्याडिङ दिन खोजिरहेको छु कि म यहाँ प्याडिङको कुरा गर्छु म यहाँ प्याडिङमा आएर म हजुरहरूलाई चाहिँ देखाउन चाहन्छु र प्याडिङ चाहिँ हामी कसरी युज गर्न सकिन्छ भनेर र मैले यहाँ पी क्लास युज गरेर पीमा मैले पी युज गरेँ भने चाहिँ मेबी हाम्रो चाहिँ प्याडिङ आउँछ र प्याडिङको लागि चाहिँ म के गर्न सक्छु त भन्दाखेरि चाहिँ जुन हाम्रो यो कार्ड छ कार्ड बडीमा लेट मी चेक है यो डिफ्रेन्ट कुरा है मैले यो पनि फर्स्ट टाइम एक्सप्लोर गरेको हो यो प्याडिङको कुरा र म प्याडिङ एड गर्नको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ मैले यहाँ पी एड गरेर मैले समथिङ लाइक P4 गरेँ भने चाहिँ मैले यसलाई भित्र गर्नुपर्ने हुन्छ म यहाँ P4 गर्छु र यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि हाम्रो वेबसाइटमा आउँछु म वेबसाइटमा आउँदाखेरि ओके लेट मी चेक ओके यो P4 को चाहिँ भएको छैन सो प्याडिङको लागि अहिलेको लागि छोडिदिउँ है त अहिलेको लागि हाम्रो प्याडिङ छोडिदिउँ र प्याडिङलाई छोडिसकेपछि अहिलेको लागि चाहिँ हाम्रो वेबसाइट चाहिँ यसो देखेको छ सो एज यु क्यान सी हाम्रो वेबसाइट चाहिँ अहिलेको लागि यसो देखेको छ र रिड मोर भन्ने अप्सन छ कोभिड भ्याक्सिनेसन भयो र हामीले यहाँ डिफ्रेन्ट कुराहरू चाहिँ युज गर्न सक्छौँ जस्तै मैले यहाँ कोभिड भ्याक्सिनेसन भनेको छु अब यहाँनिर चाहिँ मैले यहाँनिर इन्टरटेनमेन्ट भनेर हाने होइन सपोज मैले यहाँ किवर्ड पनि चेन्ज गर्न चाहेँ मैले यहाँनिर इन्टरटेनमेन्ट होइन इन्टरटेनमेन्ट भनेर हाने मैले भने चाहिँ अब यहाँ डिफ्रेन्ट फोटो चाहिँ लोड हुन्छ सपोज मैले यहाँनिर चाहिँ के गरेँ भन्दाखेरि चाहिँ स्पोर्ट्स मैले यहाँ स्पोर्ट्स भनेर हाने भने अब स्पोर्ट्सको चाहिँ आउनुपर्छ है सो म यहाँनिर चाहिँ कोभिड-19 भ्याक्सिनेसनको ठाउँमा चाहिँ म स्पोर्ट्स चाहिँ म हान्छु र यसलाई सेभ गर्छु र सेभ भइसकेपछि म क्विकली हाम्रो वेबसाइटमा आउँछु र हाम्रो वेबसाइटमा आउँदाखेरि चाहिँ नाउ यु क्यान सी हाम्रो चाहिँ यस्तो देखेको छ र अब न्युज वेबसाइटको कुरा गर्दाखेरि चाहिँ एज यु क्यान सी यहाँनिर डिफ्रेन्ट चाहिँ सेक्सनहरू छ है दुईवटा सेक्सनहरू चाहिँ छ अब हामीले सिमिलरली यस्तै कुराहरू पनि यहाँ कार्डबाट चाहिँ यसलाई एचिभ गर्न सक्छौँ र म कार्डमा आउँछु फेरि पनि र कार्डमा आइसकेपछि वेयर इज आवर कार्ड यो एपिआइजको कुरा हो म युटिलिटिजलाई बन्द गरिदिन्छु हाम्रो भनेको कम्पोनेन्ट्सको कुरा मात्र आउँछ हामीसँग र कम्पोनेन्ट्सको कुरा आउँछ है र कम्पोनेन्ट्सको कुरा आइसकेपछि चाहिँ पेजिनेसनको कुराहरू छ प्लेस होल्डर प्रोग्रेस यो स्पिनर्स टोस्टहरू छ र मलाई चाहिएको भनेको चाहिँ म कार्डमा आउँछु र कार्डमा आइसकेपछि चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ मलाई चाहिँ लाइन बाई लाइन कार्ड चाहियो क्या र लाइन बाई लाइन कार्डको लागि चाहिँ म के युज गर्न सक्छु त भन्दाखेरि चाहिँ लेट मी चेक ओके सो मैले यसरी यसलाई कम्प्लिट उयो पनि लिन सक्छु है अब कम्प्लिट यो लिन चाहेँ भने चाहिँ म के गर्न सक्छु त भन्दाखेरि चाहिँ म यसलाई कपी गर्छु र कपी गरेर चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ यो डिप भन्दा मुनि चाहिँ म यहाँ चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ
h1 ट्याग लिएर म यसको चाहिँ क्लास यसको क्लास चाहिँ म के गर्न सक्छु त भन्दाखेरि चाहिँ यसलाई मैले ओके क्लास आयोको लागि म इम्प्टी छोडिदिन्छु। म यहाँ के गर्छु त भन्दाखेरि चाहिँ इन्टरटेनमेन्ट भनेर राख्छु, इन्टरटेनमेन्ट सेक्सन बनाउँछु म। र इन्टरटेनमेन्ट सेक्सन बनाइसकेपछि म यहाँ के गर्छु, यसलाई सेभ गर्छु र यसलाई सेभ गरेर लेट मी चेक हाम्रो वेबसाइट अहिलेको लागि कस्तो देखिएको छ। र हाम्रो वेबसाइट चाहिँ अहिलेको लागि चाहिँ यस्तो देखिएको छ। र मैले यसलाई के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ यसलाई मैले एउटा डिप डट कन्टेनरमा चाहिँ मैले यसलाई ऱ्याप गर्नुपर्ने थियो। डिप डट कन्टेनरमा चाहिँ यसलाई ऱ्याप गरिसकेपछि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ जुन यति छ सबै कुराहरूलाई चाहिँ म माथि गर्छु र माथि गरिसकेपछि लेट्स सेभ इट र लेट्स सेभ गर्दाखेरि चाहिँ नाउ हाम्रो चाहिँ वेबसाइट चाहिँ सेभेको छ। नाउ यु क्यान सी इन्टरटेनमेन्ट भनेर हाम्रो एउटा सेक्सन आएको छ र हामीले यहाँनिर चाहिँ गर्न सक्छौँ र हामीले यहाँनिर चाहिँ मार्जिन पनि दिन सक्छौँ। हामी सपोज मैले यो इन्टरटेनमेन्टमा चाहिँ मैले यहाँनिर इन्टरटेनमेन्ट जुन छ यसमा मैले MY 4 गरेँ भने यो भनेको चाहिँ मार्जिन हो है। MY भनेको चाहिँ वाइ एक्सिसमा चाहिँ यसले यतिको चाहिँ मार्जिन दिन्छ। मैले सेभ गर्छु र सेभ गरिसकेपछि एज यु क्यान सी हाम्रो केही मार्जिन आएको छ र मार्जिनको लागि म क्विकली हजुरलाई म यहाँ मार्जिन भनेर सर्च गर्छु हैन। मार्जिन एन्ड प्याडिङको कुरा छ, यो हजुरले मार्जिन एन्ड प्याडिङको कुरा चाहिँ पढ्नु होला है। युटिलिटी लेआउटको कुरामा मार्जिन एन्ड प्याडिङको कुराहरू चाहिँ युज हुन्छ। सो यो मार्जिन एन्ड प्याडिङको कुराहरू चाहिँ युज गर्नु होला। र फेरि पनि म कलर्सको कुरामा चाहिँ कलर्सको कुराहरू चाहिँ हेर्नु होला है। कलर्स चाहिँ धेरै युज हुन्छ र म के गर्छु भन्दाखेरि चाहिँ जुन हाम्रो यो इन्टरटेनमेन्ट भन्ने सेक्सन छ यो सेक्सनमा चाहिँ म के गर्न चाहन्छु त भन्दाखेरि चाहिँ जुन हाम्रो यो अब यहाँ डिफ्रेन्ट कुराहरू आउन सक्छ है। सपोज अब म यहाँनिर इन्टरटेनमेन्टमा के गर्न सक्छु त म डान्स सो हैन, डान्स सो इज कमिङ ब्याक, डान्स सो इज कमिङ ब्याक भन्न सक्छु हैन। अब सो योर ट्यालेन्ट इन सिङ्गिङ सो योर ट्यालेन्ट इन सिङ्गिङ। ओके यो कुरा गर्न सक्छौँ हैन। र यो कुरा गरिसकेपछि चाहिँ हाम्रो इमेज चाहिँ अहिलेको लागि लोड भएन है। इमेज हाम्रो किन लोड भएन भन्दाखेरि चाहिँ हामीले इमेजमा चाहिँ कुनै पनि युज गरेको छैन है। र इमेज लोड गराउनको लागि चाहिँ म फेरि पनि के गर्छु भन्दाखेरि चाहिँ म यहाँ यसलाई कपी गर्छु र हाम्रो जहाँ सोर्स छ सोर्समा आएर म यहाँनिर डान्सिङ भनेर हान्छु र यसको चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ 900/400 राख्न चाहन्छु म। र सिमिलरली म यसलाई फेरि कपी गर्छु र कपी गरिसकेपछि चाहिँ हाम्रो अर्को सोर्स कहाँ छ त लेट मी चेक। हाम्रो अर्को इमेज सोर्स भनेको चाहिँ यहाँ छ र हामीले यो इमेज सोर्समा आएर अब चाहिँ यहाँ म डान्सको ठाउँमा सिङ्गिङ एन्ड डान्सिङ सिङ भयो हैन। अब मैले यहाँनिर स्पेस दिएको छु, सपोज मैले स्पेस हटाउँछु म र स्पेस हटाइसकेपछि चाहिँ लेट्स सी आवर वेबसाइट। ओके आवर वेबसाइट्स लुक लाइक दिस, नट ब्याड। ओके अहिले लागि चाहिँ हाम्रो चाहिँ वेबसाइट चाहिँ यस्तो देखिएको छ है। र अब म लास्टमा म चाहिँ के गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब चाहिँ यस्तै गरी चाहिँ हजुरले बनाउन सक्नुहुन्छ है। अर्कोमा चाहिँ म के गर्न चाहन्छु भन्दा फुटर चाहिँ एड गर्न चाहन्छु र फुटरहरू एड गर्नको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ हजुरलाई म कसरी चाहिँ युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ म हजुरलाई देखाउन चाहन्छु। र म क्विकली के गर्छु भन्दाखेरि चाहिँ इक्जाम्पल्समा जान्छु है। र इक्जाम्पल्समा गएर न्याप बार चाहिँ भइहाल्यो, न्याप बटनको कुरा भयो हैन। ग्रिड स्टार्टर टेम्प्लेट छ, साइन इन ब्लग ड्यासबोर्ड चेकआउट कभर प्रोडक्ट र फुटर्समा आउँछु म। फुटर्समा आएपछि चाहिँ सो यु क्यान सी यहाँनिर डिफ्रेन्ट फुटर्सहरू छ। कुन चाहिँ फुटर्स युज गर्ने भन्ने कुरा हो। सपोज म यहाँनिर इन्सपेक्ट गर्छु र इन्सपेक्ट गरेर म बडीमा आउँछु र बडीमा आएपछि सो यो पुरैलाई चाहिँ म लिन चाहन्छु र यो पुरै लिनलाई म यहाँ राइट क्लिक गर्छु र राइट क्लिक गरेर एडिट एज HTML गर्छु र एडिट एज HTML गरिसकेपछि चाहिँ
यति यो डिभलाई चाहिँ म पुरैलाई चाहिँ लिन्छु र के गर्न सक्छु त भन्दाखेरि म यहाँ कन्ट्रोल ए गर्छु र कन्ट्रोल सी गर्छु र कन्ट्रोल सी गरिसकेपछि चाहिँ यसलाई चाहिँ म हाम्रो कहाँ एड गर्छु त भन्दाखेरि चाहिँ स्क्रिप्ट भयो स्क्रिप्ट भन्दा माथि यो डिप भन्दा मुनि म यहाँ यो यसलाई कन्टेनर छ हाम्रो हैन छ कम्पनी भनेको छ कम्पनीको ठाउँमा म के राख्छु न्यूज टाइम्स एड गर्छु र न्यूज टाइम्स एड गरिसकेपछि हजुरले यहाँनिर चाहिँ यसलाई चाहिँ होममा चाहिँ यसलाई गर्न सक्नुहुन्छ हैन जुन अब यो हाम्रो एसबीजे छ यो एसबीजे लाई पनि हामी राख्न सक्छौं हैन सपोज अब यहाँनिर चाहिँ डिफ्रेन्ट कुराहरु छ है होम छ फिचर्स छ हजुरले चाहिँ यसलाई चाहिँ गर्नु होला म सपोज म यहाँ के गर्छु इन्टरटेनमेन्ट राख्छु स्पोर्ट्स पछि अर्को के हुन्छ भन्दाखेरि चाहिँ हामीसँग मैले बिजनेस राखेको छु बिजनेस त्यसपछि गएर स्पोर्ट्स हुन्छ अरु बिजनेस पछि इन्टरनेशनल न्यूज हुन सक्छ हैन इन्टरनेशनल न्यूज हुन सक्छ यो डिफ्रेन्ट मेन्युहरु चाहिँ हजुरले चाहिँ यसलाई बनाउनु होला है आफ्नो रिक्वायरमेन्टको हिसाबले यसलाई बनाउनु होला र यदि गरिसकेपछि चाहिँ म हाम्रो वेबसाइटमा आउँछु र हाम्रो वेबसाइटमा आएर चाहिँ एज यु क्यान सी यहाँनिर हाम्रो के भएको छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँनिर आएको छ है कपिराइटको चाहिँ आएको छ सिमिलरली अब त्यस्तै मैले अरु युज गर्न खोजे भने चाहिँ अरु पनि धेरै छ यु क्यान सी यहाँनिर यो सबै कुराहरु चाहिँ युज गर्न सक्छौं हामी हैन म यहाँ के गर्छु अल राइट रिजर्भ भनेर पनि लेख्न चाहन्छु हाम्रो जहाँ मैले के गरेको छु भन्दाखेरि चाहिँ कन्टेनर भयो हैन विथ छ होमको कुरा छ न्यूज म हेरेको छु न्यूज मैले कहाँ न्यूज भनेर कहाँ राखेको छु ओके न्यूज टाइम्स म यहाँनिर अल राइट रिजर्भ भनेर म राख्छु र यो भनेर राखिसकेपछि चाहिँ लेट्स सी आवर वेबसाइट ओके वेबसाइट चाहिँ अहिलेको लागि चाहिँ यस्तो देखेको छ है र अब वेबसाइटको यसलाई कलर चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ जुन हाम्रो फुटरको यो कन्टेनर छ कन्टेनरको हामीले कलरलाई ब्याकग्राउन्डको लागि चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि चाहिँ कलर चेन्ज गर्न सक्छौं है सो यु क्यान सी हाम्रो अहिलेको लागि चाहिँ यस्तो छ लिंक डार्क छ हैन ओके लिंक डार्क नट ब्याड र मैले यहाँ बिजी एड गर्नुपर्छ जस्तो लाग्छ मलाई जहाँसम्म एड छ मलाई म यहाँ बिजी डार्क एड गर्छु र बिजी डार्क एड गरेपछि चाहिँ हाम्रो ब्याकग्राउन्ड चाहिँ डार्क हुनुपर्छ मलाई जहाँसम्म लाग्छ सो यु क्यान सी हाम्रो ब्याकग्राउन्ड चाहिँ डार्क भएको छ है डार्क भएको चाहिँ एउटा बिजनेस सेक्सनले चाहिँ अलिकति यसले चाहिँ ठाउँ नपुगे जस्तो गरिरहेछ सो म एउटा यो बिजनेसलाई चाहिँ म यसलाई चाहिँ हटाइदिन्छु र यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि लेट्स सी सो नाउ दिस लुक्स गुड सो यु क्यान सी हाम्रो है अहिले चाहिँ डिफ्रेन्ट टाइममा चाहिँ हामीले डिफ्रेन्ट वे गर्दाखेरि चाहिँ यसले चाहिँ डिफ्रेन्ट इमेजहरु लोड गरेको छ हजुरले चाहिँ यही सेम इमेज युज गर्न मलाई भने चाहिँ हजुरले यहाँबाट सेभ एज गर्नु होला है र सेभ एज गरिसकेपछि चाहिँ यसलाई सेभ गर्नु होला र सेभ गरिसकेपछि चाहिँ यसलाई चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ यहाँ ल्याएर चाहिँ आफ्नो सोर्स कोडको मैले यहाँ इमेज फोल्डरमा चाहिँ इमेजमा चाहिँ यसलाई ल्याएर एड गर्नु होला म यसमा के गर्छु भन्दाखेरि चाहिँ यसमा म रिनेम गर्छु कोभिड भनेर राख्छु म कोभिड भनेर राखिसकेपछि अब हामीले यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ ओके यो बाइनरी यो अर्कै फाइल रहेछ है सो हामीले जेपीजी फाइलहरु चाहिँ चुज गर्नुपर्ने हुन्छ लेट मी चेक यो कुन टाइपको फाइल छ ओके यो जेपीजी छ म यसमा के गर्छु भन्दाखेरि चाहिँ इन्टरटेनमेन्ट भनेर राख्छु र इन्टरटेनमेन्ट ओके यो पनि यही फाइल छ है हामीले यस्तो फाइलहरु चाहिँ हाम्रो सपोर्ट गर्दैन मलाई जहाँसम्म लाग्छ बट अल्सो हजुरहरूले चाहिँ यसलाई राख्नु होला म कोभिड डट यो छ नि जुन यसलाई चाहिँ म कहाँ ल्याएर जान्छु भन्दाखेरि चाहिँ जुन मैले जहाँ कोभिड बनाएको छु नि कोभिड भ्याक्सिनेसन भनेर सो एज यु क्यान सी हाम्रो कोभिड भ्याक्सिनेसन छ यसमा चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ म के गर्छु डट स्ल्यास इमेजेस स्ल्यास कोभिड .jfif
मेबी म अहिले एउटा मात्र फोल्डर भित्र आउँदाखेरि चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। सो लेट मी सेभ दिस। सेभ गर्दाखेरि चाहिँ सो एउटा फोल्डर भित्र बाहिर आउँदाखेरि चाहिँ हाम्रो चाहिँ यो रिलोड गर्दाखेरि चाहिँ इमेज चेन्ज हुँदैन। सो यु क्यान सी हाम्रो इमेज चेन्ज भएको छैन र यसरी चाहिँ हजुरले चाहिँ एउटा हजुरलाई इन्ट्रेस्ट लागेको या कुनै पनि राम्रो लागेको कुरा चाहिँ हजुरले चाहिँ यसलाई गर्न सक्नुहुन्छ। र अब म एजुकेसन पेजमा आउँदाखेरि चाहिँ यसलाई एजुकेसनमा जानको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यसलाई म यहाँनिर म एउटा चाहिँ अब एबाउट पेज बनाएर देखाउँछु है त हजुरलाई। र एबाउट पेज बनाएर देखाउनलाई चाहिँ म यहाँ about.html भनेर देखाउँछु र about.html भनेर देखाइसकेपछि चाहिँ जुन हाम्रो न्याप बार छ, न्याप बार चाहिँ हाम्रो सेम होस् र न्याप बार सेम होस् भन्नको लागि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ पुरै न्याप बार क्लोज गर्छु र यो पुरै न्याप बारलाई म कपी गर्छु र कपी गरेर हाम्रो about डटमा चाहिँ म ल्याएर राख्न चाहन्छु र यति गरेर राखिसकेपछि लेट मी सेभ दिस। र सेभ गरिसकेपछि चाहिँ अब हाम्रो about.html भनेर हुनु पर्यो नि हैन। र मैले यहाँ index.html मा छु मैले यहाँनिर about.html भनेर पेज बनाएको छ है। about.html भनेर पेज बनाएको छ र यति पेज बनाउँदाखेरि चाहिँ सो एज यु क्यान सी हाम्रो चाहिँ अहिले के भइरहेछ भन्दाखेरि चाहिँ यस्तो आइरहेछ। यो किन आइरहेछ भन्दाखेरि चाहिँ मैले यहाँनिर चाहिँ यसलाई चाहिँ एउटा डिपमा हाम्रो यो एउटा भइसकेपछि हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा कम्प्लिट पेजमा नै यसलाई राख्नुपर्ने हुन्छ। र म के गर्छु त भन्दाखेरि चाहिँ जुन हाम्रो बडी छ बडीलाई बन्द गर्छु म पुरै हैन। म के गर्न सक्छु त भन्दाखेरि चाहिँ यसलाई चाहिँ सो के गर्न सक्छु त मैले यसलाई सुरुमा यसलाई कपी गर्छु। यो हेड सेक्सनलाई म सुरुमा कपी गर्छु र हेड सेक्सन यहाँ क्लोज भयो। यहाँबाट म बडीलाई स्टार्ट गर्छु र बडीलाई स्टार्ट गरिसकेपछि जुन हाम्रो यो छ सबै क्लास म यसलाई माथि मुभ गर्छु, बडी भित्र यसलाई मुभ गर्छु म र मैले यसलाई बडी भित्र मुभ गरिसकेपछि यसलाई म सेभ गर्छु र हाम्रो जुन अब बडी भित्र त हाम्रो जावास्क्रिप्ट फाइलहरु छ नि यो जावास्क्रिप्ट फाइलहरुलाई चाहिँ म एड गर्छु। जावास्क्रिप्ट फाइल प्लस हाम्रो फुटरलाई चाहिँ म एड गर्न चाहन्छु र फुटर क्लास हाम्रो कहाँदेखि छ भन्दाखेरि चाहिँ यो कन्टेनर देखि जुन हाम्रो यो कन्टेनर छ स्क्रिप्ट र यसलाई कपी गर्छु म र maybe something like this. let me check body close न्याप बार क्लोज र सेभ गर्छु र सेभ गरिसकेपछि लेट मी चेक। सो एज यु क्यान सी अहिलेलाई चाहिँ हाम्रो वेबसाइट चाहिँ यस्तो भएको छ है त। सो हजुरले चाहिँ यसलाई गर्न सक्नुहुनेछ र के गर्छु त म भन्दाखेरि चाहिँ जुन हाम्रो यो इन्टरनेसनल छ यो न्याप बार भयो है। म यसलाई न्याप बार भनेर म यहाँ लेख्न चाहन्छु, म कमेन्ट गर्छु म न्याप बार भनेर म राख्न चाहन्छु र हाम्रो यहाँ जहाँबाट फुटर छ फुटर भनेर म राख्छु र सेभ गर्छु र सेभ गरिसकेपछि चाहिँ अभियसली नो चेन्ज हो है, किनकि मैले यसलाई कन्टेनरमा चाहिँ ऱ्याप नगरे भए चाहिँ राम्रो देखिन्थ्यो होला है। यो जुन हाम्रो यो फुटर छ यो फुटरलाई चाहिँ मैले एउटा कन्टेनरमा चाहिँ ऱ्याप नगरे भए चाहिँ यसले फुल विथ लिन्थ्यो हैन। फुल विथ लिँदाखेरि चाहिँ यसले राम्रो देखिन्थ्यो। सो एज यु क्यान सी दिस लुक्स गुड। र अब यो एरियाभित्र चाहिँ अब मैले के गर्न सक्छु त भन्दाखेरि चाहिँ एबाउट सेक्सनमा चाहिँ हामी एड गर्न सक्छौँ। अब एबाउट सेक्सनमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ अब हामी को हो भनेर देखाउनको लागि चाहिँ मेबी एनबिसी न्युजमा एबाउट अस सेक्सन हुनुपर्छ। हजुरले सबै एचिभ गर्न सक्नुहुन्छ है। यो मैले यहाँनिर गरे छैन भन्दैमा चाहिँ यो नहुने नि, हजुरले सबै कुरा एचिभ गर्न सक्नुहुन्छ। र एबाउटमा मैले क्लिक गरेँ, लेट्स मी चेक। ओके एबाउटमा चेक गर्दाखेरि चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ एउटा हेडिङ बक्स जस्तो छ र एउटा यो छ र यो पनि कहाँबाट एचिभ गर्न सकिन्छ हामीले भन्दाखेरि चाहिँ यो हामीले एड गर्न सकिन्छ कहाँबाट भन्दाखेरि चाहिँ डक्समै जान्छु म र डक्समा गएर हाम्रो कम्पोनेन्ट छ कम्पोनेन्ट्समा गएर ओके मोडललाई भन्दा पनि म के युज गर्न चाहन्छु त भन्दाखेरि चाहिँ
प्लेस होल्डर, पेजिनेसन छ, प्लेस होल्डर छ, पप ओभर्स, स्पिनर्स, टोस, टुल। म कार्डमै जान्छु, कार्डै युज गरेको चाहिँ यहाँ बेनिफिसियल होला जस्तो लाग्यो मलाई। सो मैले कार्ड युज गर्दाखेरि चाहिँ यसले एउटा कार्ड मात्र लिन्छ होइन, मलाई त के चाहिएको छ कम्प्लिट। सो म हेरिरहेको छु अब कुन चाहिँ युज गर्दाखेरि चाहिँ मलाई चाहिँ चाहेको कुरा चाहिँ मैले एचिभ गर्न सक्छु भनेर। सो यो पनि युज गर्न सक्छु म, यसलाई म कपी गर्छु, म यसलाई यहाँ पेस्ट गर्छु र पेस्ट गरिसकेपछि चाहिँ म अहिले लागि यहाँ बन्द गर्छु यसलाई। म यसलाई डिप डट कन्टेनरमा ऱ्याप गर्न चाहन्छु, म डिप डट कन्टेनरमा म ऱ्याप गर्न चाहन्छु र जुन हाम्रो यो छ, जुन हाम्रो योलाई छ यसलाई चाहिँ म माथि मुभ गर्न चाहन्छु र सेभ गर्छु र सेभ गरेपछि लेट मी चेक हाम्रो वेबसाइट कस्तो देखेको अहिलेको लागि। सो लिङ्क छ, डिसेबल छ होइन, गो समवेयर एल्स छ र के गर्न सक्छु त भन्दाखेरि चाहिँ म यो बटन चाहिँ यहाँबाट हटाइदिन्छु अहिलेको लागि र होम छ, इन्टरटेनमेन्ट, यो त न्याप बारको कुरा भयो। म जुन यसलाई छ यो पुरै बन्द गरिदिन्छु अहिलेको लागि र यसलाई चाहिँ ओपन गर्छ है त। र ओपन गरिसकेपछि चाहिँ यु क्यान सी यहाँनिर चाहिँ कार्ड छ, एक्टिभ छ। एक्टिभमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ एबाउट अस गर्छु र लिङ्कको ठाउँमा चाहिँ म यहाँ के गर्छु भन्दाखेरि चाहिँ आवर मिसन राख्छु र डिसेबल्डलाई चाहिँ अहिले म हटाइदिन्छु। सो अब हाम्रो आवर मिसन भन्ने छ, म यसलाई हटाइदिन्छु होइन र स्पेसल ट्रिटमेन्ट भन्ने छ। स्पेसल ट्रिटमेन्टलाई यो क्लास छ र यो बटन जुन छ यो बटनलाई चाहिँ म यहाँबाट राख्न चाहन्न, म बटनलाई हटाइदिन्छु म र जुन हाम्रो हेडिङ छ हेडिङको ठाउँमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर एबाउट अस भनेर राख्छु र जुन यो प्याराग्राफ छ प्याराग्राफमा चाहिँ म के एड गर्छु त भन्दाखेरि चाहिँ म यहाँबाट केही कपी पेस्ट एड गर्न चाहन्छु। म यसलाई कपी गर्छु र ओके धेरै एड गर्न चाहन्न, म यसलाई कपी गर्छु। यो इक्जाम्पलको लागि है, यो एक्ज्याक्ट चाहिँ पेस्ट नगर्नु होला है हजुरहरूले। यो मेरो मैले अहिले यसलाई होस्ट नगर्ने भएको कारणले गर्दाखेरि मात्र मैले यसलाई लिइरहेको छु, फेरि हजुरहरूलाई चाहिँ प्रब्लम हुनसक्छ है। सो यसलाई चाहिँ युज नगर्नु होला। सो म यहाँ एनबिसी डिजिटल भनेर छ, म यहाँनिर न्युज टाइम्स हाम्रो वेबसाइटको नाम राख्न चाहन्छु, म न्युज टाइम्स द कलेक्सन भनेर छ होइन र ब्रान्ड भनेर छ, फिचर्स इन्क्लुडिङ nbcnews.com भनेर छ। अब nbcnews.com भन्ने ठाउँमा यहाँनिर म के गर्छु भन्दाखेरि चाहिँ न्युज टाइम्स.com भन्छु। यो चाहिँ वेबसाइटको दिएको छ युआरएल, म यसलाई today.com भन्छु होइन। ओहो यसमा धेरै दिएको रहेछ, म सो यसलाई म धेरै टाइम वेस्ट गर्दिनँ है यसको लागि म यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि हाम्रो यो कन्ट्रोल यो जहाँ छ यहाँनिर चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ एउटा बिआर ट्याग चाहिँ युज गर्छु र बिआर ट्याग युज गरिसकेपछि यहाँ पनि म एउटा बिआर ट्याग युज गर्छु र बिआर ट्याग युज गरेपछि एउटा न्यू लाइनमा आउँछ र मैले यहाँ एनबिसी न्युज जहाँ लेखेको छु यो एनबिसी न्युज लेखेको ठाउँमा चाहिँ म यहाँ न्युज टाइम्स म गर्छु र न्युज टाइम्स भनेपछि चाहिँ म यसलाई कन्ट्रोल सेभ गर्छु र सेभ गरिसकेपछि लेट मी चेक हाम्रो वेबसाइट कस्तो देखेको छ। सो हाम्रो वेबसाइट चाहिँ अगाडि लागि चाहिँ यस्तो देखेको छ र आवर मिसनमा चाहिँ मैले क्लिक गर्दाखेरि यो ट्याब चाहिँ ओपन भइरहेन है र यो ट्याब ओपन हुनुपर्ने थियो, यहाँ लिङ्कमा दिएको रहेछ। बट म के गर्न खोजिरहेको छु भन्दाखेरि चाहिँ यो लिङ्कमा पनि जान खोजिरहेको थिएँ म, बट अहिलेको लागि चाहिँ म यो लिङ्कमा जान सकिनँ होइन। सो म के गर्छु त भन्दाखेरि चाहिँ सो एज यु क्यान सी अहिलेको लागि चाहिँ हाम्रो वेबसाइट यस्तो देखिएको छ। सो मैले अब यो आवर मिसनमा म जान खोजिरहेको छु, यसमा जानको लागि चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा लिङ्क हो होइन। यो लिङ्क भएकोले गर्दाखेरि चाहिँ मैले यहाँनिर यसमा युज गर्न चाहिँ सकिरहेको छैन। सो म यस्तै गरेर चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ सो म के गर्न सक्छु भन्दाखेरि चाहिँ आवर मिसन भन्ने जुन छ यो लिस्टलाई म यहाँ बन्द गरिदिन्छु र यसलाई सेभ गर्छु र सेभ गरिसकेपछि चाहिँ जुन हाम्रो यो मैले यसलाई कन्टेनरमा ऱ्याप गरेको छु यसलाई म क्लोज गर्छु र यो जुन छ यस्तै सिमिलर म अर्को एड गर्न चाहन्छु। एड भएको छ त न्याप बार कन्टेनर, सो एड भएको छ है त, एड भएको छ। म के गर्छु क्विकली यहाँ केही कुरा चेन्ज गर्छु। आवर मिसन
आवर मिसनमा एड गर्छु र आवर मिसनमा एड गरेर पनि म आई विल सी समथिङ केही छ त ओके केही छैन। सो म यसलाई चाहिँ यतिकै नै छोडिदिन्छु। यसलाई आवर मिसन पनि सेमै नै होस्, सेम नहोस् भन्नको लागि म यो चाहिँ हटाइदिन्छु है त। र यो हटाएर म यहाँ सेभ गर्छु। यसलाई सेभ गरिसकेपछि चाहिँ हाम्रो वेबसाइट चाहिँ दिस लुक लाइक दिस ओके अहिलेलाई चाहिँ दिस लुक्स गुड है। सो यो कुरा छ है त। अब यो म यो वेबसाइटमा धेरै टाइम वेस्ट नगरिकन म के गर्छु त भन्दाखेरि चाहिँ हजुरलाई चाहिँ म धेरै टाइम वेस्ट गर्न चाहन्न र म हाम्रो नेक्स्ट सेक्सनमा चाहिँ म मुभ गर्न चाहन्छु, जुन हाम्रो सेक्सन हो हाम्रो गिटहबमा चाहिँ कसरी चाहिँ यसलाई चाहिँ होस्ट गर्न सकिन्छ। एन्ड गिटहबमा हजुरले चाहिँ वेबसाइट होस्ट गर्नको लागि चाहिँ के गर्न हजुरहरूको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ गिटहबमा जान्छु र गिटहबमा गएर म के गर्छु त भन्दाखेरि चाहिँ यहाँनिर गिटहबमा आउँछु र गिटहब आउनलाई चाहिँ हजुरले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ दुईवटा कुराहरू हुनुपर्ने हुन्छ है। एउटा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ हजुरले चाहिँ गिटहबमा आएर एउटा एकाउन्ट बनाउनु होला है। एकाउन्ट बनाउन इजी छ, मेरो अलरेडी एकाउन्ट छ देव कम्युनिटी नेपाल भनेर। र हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ साइन अप गर्न सक्नुहुन्छ। इजी स्टेप छ, धेरै उयो छैन होइन, धेरै गाह्रो छैन। सो म यहाँ रिपोजिटरीमा आउँछु र यहाँ आएर चाहिँ म न्यू गर्छु र न्यू रिपोजिटरीमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ न्युज टाइम्स भनेर हाम्रो रिपोजिटरीको नाम राख्न चाहन्छु र आवर न्युज साइट भन्छ है त, न्युज साइट ओके पब्लिकमै राखिदिन्छु अहिले लागि म। सो क्रिएट गर्छु म र क्रिएट गरिसकेपछि चाहिँ एज यु क्यान सी यहाँनिर हाम्रो चाहिँ आएको छ रिपोजिटरी आएको छ होइन। र म यहाँ इम्पोर्ट कोड भन्छु र इम्पोर्ट कोड भन्दा पनि म यहाँ के गर्छु भन्दा अपलोड एन्ड एक्जिस्टिङ फाइल भन्छु। र अपलोड गर्नको लागि चाहिँ म जुन हाम्रो यो छ यदि दुईवटा, सो म के गर्छु भन्दाखेरि चाहिँ सिलेक्ट गर्छु जुन यो कुरा छ यसलाई चाहिँ म यहाँ ड्र्याग गर्छु है त। र ड्र्याग गरिसकेपछि म यहाँ ब्लक्ड ओके लेट मी चेक ओके म चुज फाइल गर्छु र चुज फाइल गरेर मैले बनाएको छु हाम्रो ईमा बनाएको छु यफमा कहाँ बनाएको छु भन्दाखेरि चाहिँ बुटस्ट्र्याप इन वान भिडियो भनेर बनाएको छु र म यो पुरैलाई चाहिँ म कपी गर्छु र ओपन गर्छु र अपलोडिङ भइरहेछ र अपलोडिङ ओके आई थिङ्क अपलोड कम्प्लिट भएको छ। र म यहाँ के गर्छु भन्दाखेरि चाहिँ कमिट चेन्जेस भनेर चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ फर्स्ट कमिट। हजुरहरूले यो गिटहब युज गर्नु भएन भने चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ म पछि भिडियो लिएर आउने हुन्छु, बट अहिलेलाई चाहिँ मैले जे गरेको छु त्यो चाहिँ स्टेप चाहिँ फलो गर्नु होला। मैले यो प्रोसेसिङ यो फाइल्स गरेँ र प्रोसेसिङ फाइल्स गरिसकेपछि चाहिँ सो एज यु क्यान सी हाम्रो चाहिँ यहाँनिर चाहिँ अहिलेको लागि चाहिँ आएको छ है त। सो म अहिलेको लागि म सेटिङ्समा जान्छु। सो यहाँबाट हजुरले रिनेम गर्न सक्नुहुनेछ होइन। रेस्ट्रिक्ट भनेर छ यहाँ, रेस्ट्रिक्ट एडिटिङ टु कोलाबोरेटर्स ओन्ली भनेर छ, इस्युज भनेर छ स्पोन्सरसिप। सो म सेटिङ्समा आउँछु फेरि पनि होइन। सेटिङ्समा आइसकेपछि चाहिँ म यहाँ के अप्सन खोजिरहेको छु भन्दाखेरि चाहिँ ओके भिजिबिलिटी भनेर छ होइन, डिलिट भनेर छ र ट्रान्सफर पनि भनेर ट्रान्सफर गर्ने अप्सन भनेर चाहिँ यसमा चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ यो चाहिँ सिम्पल एउटा गिटहबमा चाहिँ हामीले के गरेको छ भन्दाखेरि चाहिँ एउटा हाम्रो वेबसाइट चाहिँ बिल्ड मात्र भएको चाहिँ हामीले होस्ट चाहिँ गरेको छौँ है। यो हामीले धेरै ठुलो चाहिँ गरेको छैन होइन, किनकि त्यसलाई चाहिँ हामीले डिफ्रेन्ट होस्टिङ एन्ड डोमेन कुराहरू चाहिँ लिनुपर्ने हुन्छ। बट हामीले गिटहबले चाहिँ त्यो फिचर्स दिन्छ कि हामी चाहिँ यसको चाहिँ यो युज गर्न सक्छौँ होइन। सो अब यसपछि चाहिँ केमा गर्नु होला भन्दाखेरि चाहिँ यसपछि चाहिँ हाम्रो यहाँनिर आउनु होला होइन र पेजेसमा आउनु होला है। गिटहब पेजेसमा आइसकेपछि चाहिँ यहाँनिर थिम चुज गर्नुपर्ने हुन्छ र म चाहिँ नर्मल केमेनको थिम युज गर्छु र म सेलेक्ट थिम गर्छु र सेलेक्ट थिम गरिसकेपछि चाहिँ अब चाहिँ हाम्रो चाहिँ र म यहाँ सेकेन्ड कमिट गर्छु सेकेन्ड कमिट गर्छु र कमिट चेन्जेस गर्छु र यति गरिसकेपछि अब चाहिँ हाम्रो वेबसाइट चाहिँ वी सुड सी दिस ओके। सो म हाम्रो कोडमा होइन, म फेरि पनि पेजेसमा आउँछु हाम्रो पेजेसमा र पेजेसमा आएपछि म यसलाई ओपन गर्छु र यतिमा आइसकेपछि चाहिँ वेलकम गिटहब पेज ओके भ्यू गिटहब भनेर छ होइन, न्युज टाइम्स भनेर छ। सो अझै मैले यहाँनिर चेन्ज गर्नुपर्ने छ र यहाँ गिटहब पेजमा छ यहाँनिर चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ
रुटमा क्लिक गर्नु होला र यसलाई सेभ गर्नु होला र यति गरिसकेपछि चाहिँ लेट मी रिलोड दिस पेज। सो हजुरले चाहिँ यहाँ कस्टम डोमेन पनि एड गर्न सक्नुहुनेछ हैन। कस्टम डोमेन एड गरेर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो कम्युनिटी यो छ नि सबै कुराहरु चाहिँ हटाउन सक्नुहुनेछ हजुरले। सो म हेरिरहेको छु कि हाम्रो यो वेबसाइट चाहिँ किन ओके हाम्रो वेबसाइट चाहिँ आएको छ है। नाउ यु क्यान सी दुईटा अप्सनहरु चाहिँ हजुरले गर्नु होला है। यहाँ आएर चाहिँ एउटा थीम पेज सेक्सनमा आएर यो थीम चाहिँ चुज गर्नु होला र ब्रान्चमा आएर मेन प्लस डक्समा चाहिँ हजुरले चाहिँ एड गर्नु होला र यति गरिसकेपछि चाहिँ नाउ यु क्यान सी हाम्रो ब्रान्ड न्यू वेबसाइट चाहिँ हाम्रो चाहिँ होस्ट भएको छ र थाहा छ मलाई यो केसमा क्लिक गर्दाखेरि चाहिँ यो यिनीहरु ओपन हुँदैन किनकि यो चाहिँ मैले क्याटेगोरी मात्र बनाएँ पेज बनाएँ हैन। बट मैले यहाँ आएर के गर्न सक्छु त भन्दाखेरि चाहिँ यो ह्याशट्यागमा म यहाँले यहाँ एबाउट डट मेबी हाम्रो एबाउट डट एचटीएमएल चाहिँ लेट मी चेक एबाउट डट एचटीएमएल ओके हाम्रो एबाउट डट एचटीएमएल चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ होस्ट भएको छ है। एबाउट डट एचटीएमएल पेज चाहिँ हाम्रो चाहिँ आएको छ र म न्युज टाइममा क्लिक गर्छु र न्युज टाइममा क्लिक गर्दाखेरि चाहिँ हामीले यसलाई लिङ्क नबनाएको भएको कारणले गर्दा चाहिँ लिङ्कमा जाँदैन र होममा पनि जाँदैन किनकि यो हामीले चाहिँ कोडमा आएर चाहिँ गर्न सक्छौँ है। र कोडमा आएर कसरी चेन्ज गर्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो कोडमा आउनु होला र कोडमा आइसकेपछि चाहिँ यो इन्डेक्स डट एचटीएमएललाई चाहिँ ओपन गर्नु होला र जहाँ हामीले यो न्याप बार बनाएको छौँ नि यो जुन यो न्युज टाइम्स भनेको छ नि यो लिङ्कमा चाहिँ हाम्रो के गर्नु होला भन्दाखेरि चाहिँ जुन हाम्रो होम पेज छ जुन हाम्रो यो पेज छ यसलाई चाहिँ सिलेक्ट गर्नु होला र यहाँ आएर यो एचटेप लेखेको ठाउँमा चाहिँ यसलाई पेस्ट गरिदिनु होला। ओके यहाँ एडिटको अप्सन छ एडिटमा क्लिक गर्नु होला एडिट दिस फाइल गर्नु होला एडिट दिस फाइल गरिसकेपछि चाहिँ हजुरहरूलाई यहाँनिर आएर चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ जुन यो एचरेप छ यो एचरेप भाटामा चाहिँ यसलाई हटाएर यो राखिदिनु होला र यो राखिसकेपछि चाहिँ म यसलाई कमिट चेन्ज गर्छु र कमिट चेन्ज गरिसकेपछि चाहिँ अब चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ यहाँ क्लिक गर्दाखेरि चाहिँ यो होम पेजमा चाहिँ लोड हुनुपर्छ र यसको इक्जाम्पल देखाउनको लागि चाहिँ म के गर्छु हामीसँग एबाउट डट एचटीएमएल पेज छ एबाउट डट एचटीएमएल पेजमा आउँछु र मैले यो हाम्रो साइटमा क्लिक गर्दाखेरि चाहिँ यो जानुपर्छ र किन गइरहेन भन्दाखेरि चाहिँ हाम्रो एबाउट डट एचटीएमएल पेजमा पनि हामीले यसलाई चेन्ज गर्नुपर्ने हुन्छ र एबाउट डट एचटीएमएल पेजमा हामीले चेन्ज नगरेको कारणले गर्दा चाहिँ यस्तो आइरहेछ र म के गर्छु भन्दाखेरि चाहिँ म गो टु द फाइल गर्छु र हाम्रो एबाउट डट एचटीएमएल र इन्डेक्समा चाहिँ मेबी मैले चेन्ज गरेको छु लेट मी चेक ओके हाम्रो इन्डेक्समा चेन्ज भएको छ बट हाम्रो चाहिँ केमा भएन भन्दाखेरि चाहिँ एबाउटमा चाहिँ चेन्ज नभएको कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेछ र म एबाउटलाई ओपन गर्छु र एबाउटलाई ओपन गरेर एबाउट सेक्सनमा पनि हामीले जहाँ यो एचरेफ युज गरेका छौँ म एडिट गर्छु यसलाई एडिट गरेर जुन हाम्रो यो छ यसमा म यो सेभ गर्छु र हजुरले यो फाइल चेन्ज गरे पछि चाहिँ यो कमिट चेन्ज चाहिँ गर्न बिर्सिनु होला है। यो कमिट चेन्ज नगरेसम्म चाहिँ हजुरहरूको चेन्ज चाहिँ एप्लाई हुँदैन र म पेज रिलोड गर्छु र नाउ ओके यो किन गइरहेन त ओके। सो हजुरले चाहिँ यसलाई फिक्स गर्नु होला यो चाहिँ यसरी नै गरेपछि चाहिँ फिक्स हुन्छ र यसले चाहिँ केही टाइम लिइरहेको छ हैन। यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ सस्तो जुगाड हो है। हामीले चाहिँ अब डिफ्रेन्ट हाम्रो चाहिँ राम्रोसँग यसलाई होस्ट गर्न मन लाग्यो भने चाहिँ हामीसँग चाहिँ होस्टिङ प्रोभाइडरहरू हुन्छ है। म यहाँ होस्टिङ प्रोभाइडर इन नेपाल भनेर हान्छु र डिफ्रेन्ट आउँछ है। अब यो ब्लू होस्टहरूमा चाहिँ गर्नको लागि चाहिँ हामीलाई अलिकति मास्टर कार्डको जरुरत हुन्छ बट हामीसँग धेरै छ है। हिमालयन होस्ट डब्लुएच टप भन्ने रहेछ ई होस्टिङ सर्भर भन्ने छ यो यसमा गएर चाहिँ हजुरले डोमेन र होस्टिङ लिएर चाहिँ यसलाई चाहिँ लिङ्क गर्न सक्नुहुन्छ। यो म पछि कुनै भिडियोमा बनाउँला र मैले प्रमिस गरेको थिएँ म एसईओ को कुरा पनि गर्छु भनेर। सो एसईओ को लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ एसईओ भनेको चाहिँ के भन्दाखेरि चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन हो हैन। सर्च इन्जिन अप्टिमाइजेसन फर म बुटस्ट्र्याप भनेर चाहिँ हान्छु म। सो म धेरै रकेट साइन्स कुरा गर्दिनँ हजुरलाई म एसईओ फर बुटस्ट्र्याप भनेर हान्छु र बुटस्ट्र्याप भनेर हानिसकेपछि चाहिँ कसरी चाहिँ हाम्रो बुटस्ट्र्याप वेबसाइटहरूलाई चाहिँ कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी चाहिँ हेर्न सक्छौँ र सो हामीले चाहिँ मेटा ट्यागहरू युज गर्न सक्छौँ हैन। जस्तै अब टाइटलहरू छ टाइटलहरूमा अलरेडी हामीले टाइटलहरू युज गरेर चाहिँ हामी यसलाई चेन्ज गर्न सक्छौँ हैन। अब जस्तै डोमेन नेमहरू लिँदाखेरि भयो डोमेन नेम लिँदाखेरि चाहिँ हाम्रो जुन रिलेटेड टपिक हो त्यही रिलेटेड टपिकसँग लिएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ चेन्ज गर्न सक्छौँ है। सो यो कुराहरू छ। म चाहिँ हजुरलाई चाहिँ देखाउन चाहन्छु कि हाम्रो वेबसाइट चाहिँ कतिको रेस्पोन्सिभ छ हैन। हाम्रो अब डिफ्रेन्ट डिभाइसहरूमा चाहिँ हाम्रो साइट चाहिँ कस्तो देखिन्छ भनेर र मैले यहाँनिर
सोर्स डटबाट एप्लाई गरेको थिएँ, हजुरलाई थाहा छ। बट मैले अहिले सडनली के पाएँ भने चाहिँ हाम्रो यो प्लान्ट सर्भिस डिग्रेडेसन भन्ने भनेको चाहिँ एउटा अन्डर मेन्टेनेन्समा रहेछ यो अहिले हाम्रो यो सोर्स डट अनस्प्ल्यास भन्ने। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर इमेज चाहिँ लोड भएको छैन है। बट यो मैले फर्स्ट इमेजमा चाहिँ मैले यसलाई सेभ गरेर नै यसको सोर्स राखेको कारणले गर्दाखेरि चाहिँ यो एज यु क्यान सी मैले इन्डेक्स डट एचटिएमएलमा सबभन्दा सुरुमा मैले यहाँनिर जुन दिएको छु सेम मैले त्यही नै गरेको भएको कारणले गर्दाखेरि चाहिँ मैले लोकलमा नै सेभ गरेको कारणले गर्दाखेरि चाहिँ यो सेभ भइरहेछ। म क्विकली के गर्छु त भन्दा हाम्रो जुन यो सोर्स डट अनस्प्ल्यास छ यहाँनिर चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ यसलाई अहिलेको लागि चाहिँ म यो पेस्ट गर्छु है, किनकि हाम्रो इमेज लोड भइरहेको छैन। सो द्याट्स वाइ म अहिलेको लागि चाहिँ यो यति पेस्ट गर्छु र यति पेस्ट गरेर म यसलाई कन्ट्रोल सेभ गर्छु र सेभ गरिसकेपछि चाहिँ हाम्रो वेबसाइट चाहिँ अहिलेलाई चाहिँ यसो देखिएको छ। सो एज यु क्यान सी अहिलेको लागि हाम्रो वेबसाइट चाहिँ यस्तो देखिएको छ होइन। मैले मुनि पनि यहाँ अनस्प्ल्यासबाट चाहिँ युज गरेको थिएँ है। सो अब बिफोर मुभिङ म के गर्छु त भन्दाखेरि चाहिँ वेल आई वान्ट टु सो यु हाम्रो वेबसाइट चाहिँ कतिको चाहिँ रेस्पोन्सिभ छ भनेर है, किनकि बुटस्ट्र्याप भनेको चाहिँ एउटा आफैमा एउटा रेस्पोन्सिभ र रेस्पोन्सिभ मोबाइल फ्रेन्डली डिजाइनहरू बनाउनको लागि चाहिँ युज हुने फ्रेमवर्क हो। सो म के गर्छु त भन्दाखेरि चाहिँ यहाँ इन्सपेक्ट गरेर चाहिँ हजुरलाई चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ जुन हाम्रो यो अप्सन छ यहाँनिर एज यु क्यान सी यहाँ टुगल डिभाइस टुलबार भन्ने यहाँनिर अप्सन छ, म यसमा क्लिक गर्छु र यसमा म क्लिक गरिसकेपछि एज यु क्यान सी यहाँनिर चाहिँ अब डिफ्रेन्ट डाइमेन्सन आउँछ होइन। हजुरले यहाँ अब 100% सेलेक्ट गर्न सक्नुहुन्छ। अब डाइमेन्सनमा अब कुन चाहिँ सेलेक्ट गर्ने हो, सपोज अब मलाई आइफोन एक्समा चाहिँ हाम्रो कन्टेन्ट कस्तो देखिन्छ भनेर मन लाग्यो भने चाहिँ एज यु क्यान सी हाम्रो वेबसाइट चाहिँ अहिलेको लागि चाहिँ यस्तो देखिएको छ है। सो जस्ट अब यहाँनिर मेन्यु बारहरू पनि हटेको छ र यहाँ एउटा ह्यामबार गरेर आएको छ र यसमा चाहिँ हामीले क्लिक गरेपछि हाम्रो मेन्युलाई चाहिँ देखिन्छ र सिमिलरली एज यु क्यान सी हाम्रो चाहिँ यस्तो भइरहेको छ है त। अब रेस्पोन्सिभ कतिको छ भनेर हेर्नको लागि चाहिँ हामी यसरी चाहिँ युज गर्न सक्छौँ। सिमिलरली अब मैले रेस्पोन्सिभमै राख्छु अहिलेको लागि र हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ ट्याबहरूमा यस्तो देखिन्छ होइन। जब अलिकति साइज घट्दै आउँछ यसको साइज घट्दै आइसकेपछि चाहिँ एज यु क्यान सी यसको चाहिँ रेस्पोन्सिभनेस चाहिँ बढ्छ है। अनि एज यु क्यान सी जब हाम्रो चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यसलाई चाहिँ 50% भएन, म यसलाई अहिले 100%मा राख्छु र 100%मा राखेर म देखाउन चाहन्छु है त। एज यु क्यान सी हाम्रो जब हाम्रो यो डिभाइसको चाहिँ विथ बढ्छ हाम्रो साइड चाहिँ रेस्पोन्सिभ नै छ अहिलेको लागि चाहिँ। एज यु क्यान सी हाम्रो साइज रेस्पोन्सिभ नै छ। बट म के देखिरहेको छु त भन्दाखेरि चाहिँ जुन हाम्रो यो यतापट्टि चाहिँ स्पेस जस्तो आएको छ है, यो किन स्पेस आयो भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले मेबी कन्टेनरमा चाहिँ हालेको छैनौँ कि लेट मी चेक। हाम्रो फर्स्ट जुन छ फर्स्टलाई हामीले कन्टेनर ओके क्लास कन्टेनर दिएको छौँ, बट हाम्रो जुन यो सेकेन्डको हो म फर्स्टमा हेर्न चाहन्छु बुटस्ट्र्याप सीएसएस लिङ्क यो त न्याप बार भयो है। न्याप बार पछि हाम्रो ओके यसलाई पनि कन्टेनरमा त राखेको छौँ, बट दिस इज यो कार्ड भएको कारणले गर्दा चाहिँ कार्ड ग्रुप भएको कारणले गर्दाखेरि चाहिँ यो यसरी चाहिँ आएको छ। बट डोन्ट वरी दिस लुक्स गुड है। सो हाम्रो यो हामी यसमा क्लिक गरेर हाम्रो हटाउन सक्छौँ र एज यु क्यान सी अहिलेको लागि चाहिँ हाम्रो वेबसाइट चाहिँ यसो देखिएको छ इन्डेक्स डट एचटिएमएलमा यसो देखिएको छ। सपोज म यहाँनिर के गर्छु त भन्दाखेरि चाहिँ हाम्रो एबाउट डट एचटिएमएलमा जान्छु र एबाउट डट एचटिएमएलमा जाँदाखेरि पनि लेट्स सी ओके एबाउट डट एचटिएमएलमा जाँदाखेरि पनि हाम्रो वेबसाइट चाहिँ दिस लुक्स गुड है। र यसमा अलिकति यो मेन्यु बारमा चाहिँ अलिकति प्रब्लम आयो कि जस्तो लागिरहेको छ मलाई यो फुटरमा चाहिँ। बट यो फुटरमा चाहिँ म के गर्न सक्छु त म भन्दाखेरि चाहिँ म इन्डेक्स डट एचटिएमएलमा जान्छु सुरुमा स्ल्यास इन्डेक्स। म इन्डेक्स डट एचटिएमएलमा चाहिँ हाम्रो फुटर चाहिँ कस्तो देखेको चाहिँ हेर्न चाहन्छु म। ओके हाम्रो चाहिँ अहिलेको लागि चाहिँ यस्तो देखेको छ है। र यसलाई चेन्ज गर्नको लागि चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ हाम्रो जुन फुटर बार छ जुन हाम्रो यो कार्डबडी सो यो ट्यालेन्ट र मेबी मैले यहाँ क्लोज गरेको छु। ओके हाम्रो यो जुन छ यो कन्टेनर फुटर यसलाई चाहिँ हामीले एउटा कन्टेनरमा ऱ्याप गरेका छौँ है। कन्टेनरमा ऱ्याप गरेका छौँ र यसलाई कन्टेनरमा ऱ्याप नगरौँ होला अहिलेको लागि। मलाई कन्टेनरबाट चाहिँ हटाइदिन्छु है। कन्टेनरमा ऱ्याप गऱ्यो भने चाहिँ यसले चाहिँ सर्टेन स्पेस लिन खोज्छ। म त्यो स्पेसलाई चाहिँ अहिलेलाई चाहिँ म हटाइदिन्छु। यो स्पेस म हटाइदिन्छु र स्पेस हटाएर म एकताललाई सेभ गर्छु है। र एकताल सेभ गरिसकेपछि चाहिँ लेट्स सी अब हाम्रो चाहिँ एज यु क्यान सी हाम्रो चाहिँ अहिलेको लागि चाहिँ दिस लुक्स गुड। म यसलाई इन्सपेक्ट गर्छु। यसलाई इन्सपेक्ट गरेर हाम्रो नाउ हेर्दाखेरि चाहिँ अझै पनि यो मेन्यु चाहिँ आयो कि जस्तो भइरहेछ है। सो यो मेन्युलाई हाइड गर्न चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ जुन हाम्रो यो युएल छ युएलको न्याप मिडियम डिभाइसमा चाहिँ कोलम 4 भयो है। म के गर्न सक्छु त भन्दाखेरि चाहिँ हाम्रो मिडियम डिभाइसहरूमा या स्मल डिभाइसहरूमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ
यसलाई नदेखाउनको लागि चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ म क्विकली के गर्छु बुटस्ट्र्यापकोमा जान्छु र बुटस्ट्र्यापकोमा गएर म के गर्न सकिन्छ त यसको लागि भन्दाखेरि चाहिँ यसको भिजिबिलिटीलाई चाहिँ हामी हिडन गर्न सक्छौँ र भिजिबिलिटीलाई हिडन गर्नको लागि चाहिँ हामीसँग चाहिँ भिजिबिलिटी भन्ने अप्सन हुन्छ र के गर्छु त म भन्दाखेरि चाहिँ सो म यहाँनिर चाहिँ मैले डट इनभिजिबल भनेर राखेँ भने क्लासलाई चाहिँ मैले युज गरेँ भने चाहिँ मेबी हाम्रो यो चाहिँ जान्छ है। र यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ स्मल डिभाइसको लागि चाहिँ यो गर्नुपर्छ हामीले। इनभिजिबल चाहिँ हामीले के को लागि भन्दाखेरि चाहिँ स्मल डिभाइसहरूको लागि चाहिँ मैले गर्नुपर्छ र स्मल डिभाइसहरूको लागि गर्नको लागि चाहिँ म के गर्न सक्छु त भन्दाखेरि चाहिँ म यहाँनिर ओके स्मल डिभाइसहरूको लागि गर्नको लागि चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि चाहिँ भिजिबिलिटी यो इम्पोर्टेन्ट भयो यो हैन एपिआइजहरु छ र यसलाई गर्नको लागि चाहिँ म कसरी युज गर्न सक्छु त भन्दाखेरि चाहिँ म हजुरलाई चाहिँ म हाम्रो ओके मेबी हामीले चाहिँ यहाँ इनभिजिबल क्लास युज गरे भने चाहिँ म यसमा इनभिजिबल क्लास पनि युज गरिदिन्छु है। लेट मी चेक यो इनभिजिबल क्लास युज गरेपछि यो चाहिँ मिडियम हैन लार्ज डिभाइसहरुमा पनि हाम्रो हट छ जस्तो लाग्छ मलाई। एज यु क्यान सी अहिलेको लागि चाहिँ हटेको छ। लेट मी चेक कि यो मेन्यु चाहिँ हाम्रो हटेको छ है। एज यु क्यान सी हाम्रो मेन्यु चाहिँ हटेको छ बट मैले यहाँनिर स्मल डिभाइसहरुको लागि चाहिँ मैले हटाउन खोजेको है। र स्मल डिभाइसहरुमा हटाउनको लागि चाहिँ मैले यहाँ के युज गर्न सक्छु त भन्दाखेरि म त्यही एकताल फाइन्ड आउट गराछु। त्यसको लागि चाहिँ म के गर्न सक्छु त भन्दाखेरि चाहिँ कन्टेन्ट्सहरुमा हैन ब्राउजर एन्ड डिभाइसेस ओके ब्राउजर एन्ड डिभाइसेसमा लेट मी चेक भिजिबिलिटी मैले के गर्न सक्छु त भन्दाखेरि चाहिँ म स्मल डिभाइसहरुको लागि गर्न खोजेको हो मैले यो है। र स्मल डिभाइसहरुको लागि गर्नको लागि चाहिँ म के गर्न सक्छु त भन्दाखेरि चाहिँ ओके यसलाई चाहिँ अहिलेको लागि चाहिँ यति नै छोडिदिउँ। यो हाम्रो यो न्याप बारको जुन छ यो सबैलाई चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ यहाँ इनभिजिबल क्लास चाहिँ म युज गर्दिन। अहिलेको लागि चाहिँ मैले देखाइहालेँ इनभिजिबल कसरी बनाउने भनेर हैन। म अहिले चाहिँ यसको लागि चाहिँ म भिजिबलै राख्न चाहन्छु र भिजिबल नै राख्न चाहेपछि हाम्रो लेट्स से हाम्रो वेबसाइट चाहिँ अहिलेको लागि चाहिँ यस्तो देखिएको छ है। र सो मैले जब हाम्रो यसको लेन्थलाई कम गर्छु हैन विड्थलाई एज यु क्यान सी हाम्रो जब डिभाइसहरु चेन्ज गर्छौं तब चाहिँ हाम्रो चाहिँ चेन्ज भइरहेको छ। मोटो 4G मा यस्तो देखिन्छ हैन। त्यस्तै गरेर हाम्रो पिक्सेल 2 मोबाइलमा यस्तो देखिन्छ डिभाइसमा। त्यस्तै गरेर हाम्रो अब आइप्याड प्रोमा चाहिँ यस्तो देखिन्छ हाम्रो वेबसाइट है। सो अहिलेको लागि चाहिँ यो वेबसाइट दिस लुक्स गुड। सो यो बुटस्ट्र्यापको यो ट्युटोरियल चाहिँ हजुरलाई कस्तो लाग्यो मलाई कमेन्ट गर्नु होला हैन। एट द एन्ड अब हजुरलाई यो वेबसाइट कस्तो लाग्यो होला त्यो पनि मलाई एकताल कमेन्ट गर्नु होला है। मेरो स्वर अलिकति बसेको जस्तो आयो होला किनकि मैले धेरै टाइमसँग कन्टिन्युअस बोलेको भएको कारणले गर्दाखेरि चाहिँ यस्तो आएको हो। डोन्ट वरी यदि हजुरलाई चाहिँ मेरो यो इफर्ट चाहिँ राम्रो लागेको छ भने चाहिँ कमेन्ट लाइक सेयर गरिदिनु होला। अन द्याट नोट थ्याङ्क यू सो मच फर वाचिङ एन्ड आई विल सी यू इन द नेक्स्ट भिडियो।